Thank you very much, Arpanaji. Thank you, entire Raila team. I'm very glad to get this opportunity to share my ideas and experience in front of you. Thank you very much. सुजन सरको टक सुनिरहँदाखेरि मलाई झन् सपोर्ट मिलिरहेको थियो उहाँले फाउन्डेसन बनाएर जानुभएको छ मलाई त्यो चिज एक्सप्रेस गर्न झन् सजिलो बनाइदिनु भएको छ अनि युथहरूको यो चार्मिङ फेस देखिरहँदाखेरि म अघिदेखि साँच्चै एकदम इन्सपायर भइरहेको थिएँ तर कोही कोही लुकिरहेको चार्मिङ फेस मेरो लागि यो 1 घन्टा एनर्जीको स्रोत बन्ने त्यही भएर सबले आफ्नो भिडियो क्यामेरा अन गरेर बसिदिनु भयो भने मलाई पनि थाहै नपाइकन यो घन्टा बित्छ एन्ड थ्याङ्क यू अर्पणाजी एन्ड हजुरको ब्युटिफुल इन्ट्रोडक्सनको लागि र मलाई आज जुन टपिक हजुरले प्रोभाइड गर्नुभएको छ इट्स रियली इट्स माई फेभरेट टपिक एन्ड यो माइन्डको बारेमा लगभग 12-13 वर्ष भयो स्टडी गर्न थालेको एन्ड इट्स रियली इन्ट्रेस्टिङ सब्जेक्ट एन्ड आज म त्यसकै बारेमा छोटो प्रेजेन्टेसन र मेरो अनुभव सेयर गर्नेछु एन्ड युथ अलरेडी सो मच क्रिएटिभ छौँ इनोभेटिभ छौँ एन्ड आजभन्दा जसले हामीले 10 वर्ष अगाडि जसले कलेज स्टडी सकिसकेका थियौँ सो अहिलेको युथ हामीभन्दा धेरै अगाडि छौँ अझै सो आई रियली मतलब सिक्नको लागि हामी एकदमै तयार छौँ अपकमिङ जेनेरेसनसँग बट जे हाम्रो अनुभव छ त्यो बाँड्न तयार छौँ किनकि यो 10 वर्षमा हामीले सेयर गरेको अनुभव के थाहा 1 घन्टामा ट्रान्सफर गर्न पनि सकिन्छ यदि हामी साँच्चै अलर्ट भएर बसौँ सो हातमा नोट कपी पक्कै पनि छ हामीसँग सायद कुनै कुनै इम्पोर्टेन्ट नोट लाग्यो भने प्लिज राइट इट डाउन के मनमा केही प्रश्न छ भने विल डिस्कस सो नाइ स्टार्ट माई प्रेजेन्टेसन ओके So here lies my presentation. Actually, overlook garnola sabele. So introduction to the notion, discussion on the state of mind. The favorite topic here is stages of mind and tendency of the mind and how to deal with them, and then question and answer and remarks. The favorite quotation. Sri Ravi Shankar ji is my guru. जब मन साथै शान्त हुन्छ अनि बल्ल इन्टेलेक्ट शार्प हुन्छ तर शान्त मन भनेको इनएक्टिभ हुनु होइन ओके जुन दिन हामी क्रिएटिभ छौँ र डाइनामिक छौँ त्यो दिन थाहा पाऊँ हाम्रो मन काम एन्ड करेक्टिभ छ भनेर So it's really my inspiration and Sisi is my guru. I would like to ask, what is mind? हामी like के लाग्छ मन के हो You can use your chat box also. Let's make it a little bit interactive. So what is mind according to you? मन के हो किनकि अघि सुजन सरले यसमा धेरै कुरा भनेर जानुभएको छ त्यही भएर सायद केही चिज क्लियर भएको छ हामीलाई So I am still waiting a response chat box ma. What is mind? Oh, so many are saying Jai Gurudev, Jai Gurudev. Oh, man is monkey. Mixture of emotions, element of person, state of consciousness. Okay. Soch, parts of us, but not actually as consciousness, emotions, management, combination of consciousness and subconsciousness. Mind is soch, your body and emotion control of faculties including cognitive aspects. मन भनेको त तन र आत्माको mediator. Okay, mind is what makes us vary from person to person. Mind is something vast as universe. Mind is marvelous. Okay, thank you very much for your participation. Thank you. So one line statement सायद हामीले जे भनेको छौँ सबै कभर गर्न मद्दत गर्छ त्यसै भन्नुहुन्छ कि सेन्स अफ जुन सेन्सेसको थ्रुबाट हामी वर्ल्डलाई एक्सपिरियन्स गर्छौँ द्याट इज माइन्ड जस्तो
नाउ कानबाट सुनिरहेको छ, बट कानले सुनिरहेको छ कि मनले सुनिरहेको छ? आँखाले हेरिरहेको छौँ, देख्छौँ सेन्सेसको थ्रु, बट हु इज भित्र को चाहिँ छ, हेर्नेवाला चाहिँ को छ, दर्शक को छ भित्र, मन या आँखा? तातो फिल गर्ने छला हो या मन हो? सो मन त्यो हो जसले साथै सेन्सेसको थ्रुबाट यो दुनियाँलाई अनुभव गर्ने काम गर्छ। सायद खुसी शरीरले महसुस गर्दैन, मनले महसुस गर्छ। दुःख सायद शरीरले महसुस गर्दैन, मनले गर्छ। बोर्डम, फ्रस्ट्रेसन, इरिटेसन, एन्ड जहाँ जहाँ जान्छौँ मन बोकेरै, एन्ड मन हाम्रो सराउन्डिङ भरि छ मन। जस्तो हामी ह्याप्पी स्टेट अफ माइन्डमा कति गएको छौँ नि, have you observed? हामी त्यो ठाउँमा पनि पुरै ह्याप्पिनेस छरिभरि पारिदिन्छौँ। हामी जहाँ पुग्छौँ खुसियाली लिएर जान्छौँ। यदि हामी डिस्टर्ब माइन्ड लिएर गएको छौँ भने अरू 10 जनाको दिमाग खाइदिन्छौँ। सो मनका 5वटा अवस्थाहरूको बारेमा हामी चर्चा गर्दैछौँ यहाँनिर, अनि प्र्याक्टिकल लाइफमा एक्चुअली जोडेर हेर्नु होला। सो द क्वालिटी अफ आवर लाइफ डिपेन्ड्स अन द स्टेट अफ आवर ओन माइन्ड। जीवनको गुणस्तर हाम्रो मनको स्थितिले निर्धारण गर्छ। आज कोरोनाको स्थितिले हामीलाई यो पेन्डेमिक स्थितिमा जति नै तनाव दिए पनि दुखी हुने कि नहुने यो चाहिँ हाम्रो स्टेट अफ माइन्डमा डिपेन्ड गर्छ। बिकज पेन इज इनेभिटेबल अन दिस प्लानेट एन्ड सफरिङ इज अप्सनल। यो चिज अघि पनि एकदमै व्याख्या भइसकेको छ, किनकि च्यालेन्ज, अप्स एन्ड डाउन, समस्या, पेन, दुःख, दर्द, इट्स इनेभिटेबल। यो हरेकको लाइफमा कतै न कतैबाट आउँछ, बट सफरिङ इज रियली अप्सनल। म दुखी हुने कि नहुने, म पीडित हुने कि नहुने, मेरो स्टेट अफ माइन्डमा फरक पर्छ। एन्ड मेरो फेभरेट इक्जाम्पल मैले जहिले पनि पिकनिकवाला इक्जाम्पल दिन्छु प्रायः ठाउँमा, कि हामी आफ्नो यही मानौँ राइला टिम मिलेर एउटा पिकनिक जाने प्लान गर्यो। निश्चल सरले सम्पूर्ण कोर्डिनेसन गर्नुभयो भनौँ, एन्ड सबै उहाँले जे भन्नुभयो, सब चिज हामीले ओके भन्यो, ठाउँ पनि उहाँले भन्नुभएको, खाना पनि उहाँले भन्नुभएको, एन्ड भेहिकल पनि उहाँले भन्नुभएको, म्युजिक पनि उहाँले भन्नुभएको, एभ्रिथिङ हामीले उहाँलाई यस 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 भन्यो। एन्ड त्यसपछि जब स्पटमा पुग्यो, निश्चल सरलाई एउटा कल आयो। फोन यसो हेर्नुभएको, नम्बर हेरेर झस्किनुभयो निश्चल सर। ओ माई गड, जसलाई छोड्नै हुँदैन इम्पोर्टेन्ट व्यक्ति अर्पणाजीलाई छोड्नु भएछ कल गर्नु। एन्ड त्यसपछि अर्पणाजी पाए फोनमा, त त्यसपछि अब निश्चलजीले सरी पनि भन्दै भ्याउनु भएन। अर्पणाजीले लास्ट स्टेटमेन्ट भन्नु, निश्चल प्लिज नेभर कल मी ब्याक अगेन, आवर दोस्ती खतम यही। अब निश्चलजी जुन उत्साह र एनर्जी लिएर पिकनिक सेलिब्रेट गर्न टिम लिएर पुग्नु भएको थियो स्पटमा, अब त्यही भावमा इन्जोय गरेर फर्किनुहुन्छ या पिकनिक अब नरमाइलो हुन्छ? अझै पनि हेऱ्यो भने त्यहाँ केही पनि चेन्ज भएकै छैन। खाना त्यही नै छ, त्यहाँ गएका साथीहरू त्यही नै छन्, म्युजिक त्यही नै छ, त्यहाँको इन्भाइरोमेन्ट त्यही नै छ। सो सिचुएसन सब चिज त्यही हुँदा हुँदै पनि किन पिकनिक रमाइलो हुँदैन? बिकज निश्चलजीको स्टेट अफ माइन्ड बदलिसक्यो। अब उहाँलाई त्यही सेन्टेन्स घुम्छ, नेभर कल मी ब्याक अगेन, दोस्ती खतम, धोकेबाज, त्यही वर्ड माइन्डमा घुमिरहन्छ। यस नो? सायद हामीले यसलाई एकदमै महसुस गरेका छौँ। हाम्रो घरमा जब यदि घर रोडको नजिक छ, यदि ट्रक भुइँमा हिँड्दा घर हल्लिन्छ कसैको, मानौ। यदि स्टेट अफ माइन्ड ठिक छ भने नोटिसै गर्दैनौँ, वास्तै गर्दैनौँ, केही फरकै पर्दैन हामीलाई। तर स्टेट अफ माइन्ड यदि डिस्टर्ब छ भने, अर्को कोठामा कसैले बाँसुरी बजाइरहेछ भने पनि इरिटेट हुन्छौँ। एक चुप लगाने त्यसलाई त्यही तेरे कति काटेर टिप्ने भन्छ। यस, अझै कमन एक्जाम्पल, भाइ बहिनीहरूले केही मिस्टेक गरिहाल्यो भने, यदि हाम्रो स्टेट अफ माइन्ड ठिक छ भने पहिले गएर भाइ बहिनीलाई समाउँछौँ, केही त भएन, चोट त लाग्यो भन्छ। यदि मेरो स्टेट अफ माइन्ड डिस्टर्ब छ भने हामी पहिले 2-4 झापड लगाइहाल्छ। तेरो ध्यान कहाँ थियो अघि, यति पनि ध्यान छैन तेरो। अनि पछि जब स्टेट अफ माइन्ड नर्मल हुन्छ अनि वी रिग्रेट, फेरि मैले हात चाहिँ नउठाएको। यस, सो हेरौँ मनका 5 अवस्थाहरू। इट्स रियली इन्ट्रेस्टिङ। संस्कृत वर्ड छ अनि मैले साइडमा इङ्ग्लिसमा त्यसलाई व्याख्या गरेको। लेट्स सी। One is चित्त अवस्था, इज द लोएस्ट स्टेट अफ माइन्ड। चित्त अवस्था, यसमा चाहिँ हामी
बीचमा के आयो यसमा ओके सो जेनरली यसमा हामी चाहिँ शान्त पनि बस्न सक्दैनौँ सुन्न पनि सक्दैनौँ अहिले जस्तै टक म भनिरहेको छु तर भित्र गइ नै रहेको छैन कि यु आर नट लिसनिङ एनिमोर बोल्न नसक्ने प्रस्तुति गर्न नसक्ने थाहै छैन अहिले के सब्जेक्टमा कुरा भइरहेको यु डोन्ट नो दिस इज द एकदमै लोएस्ट स्टेट अफ माइन्ड चित्त अवस्था एन्ड सेकेन्ड वान इज मुड अवस्था यसमा चाहिँ त्यो इन्फर्मेसन ब्रेनसँग पनि पुग्दैन हेर्दा त यही हेरे जस्तो लाग्छ तर यो इन्फर्मेसन ब्रेनले रिसिभै गरिरहेको छैन मुड अवस्था जस्तो जहाँ चाहिँ एकदम डल लेथार्जी हुनसक्छ अब हामी स्क्रिनमा बसेको कति बेर भइसक्यो हुँदा हुँदै आँखा बेला बेलामा लक्ष्य हुँदै पनि क्यामेरा अफ गर्न बेला आउँदैन किनकि स्टेट अफ माइन्ड मुड अवस्थामा पुगिसक्यो जहाँ पुरै डल एन्ड लेथार्जिक अब कति भयो यार बन्द गरौँ आजको प्रोग्राम पुरै त्यो लेभललाई भन्छौँ मुड अवस्था स्टेट अफ माइन्ड टु मुड एन्ड देन विक्षिप्त अवस्था यसमा चाहिँ रिसिभ चाहिँ गर्छ इन्फर्मेसन प्रोसेस गर्न सक्दैन अगाडि हातमै चाबी लिएको हुन्छ चाबी खोजिरहेको हुन्छ नि याद छ यो चिजहरू हातमै डटपेन हुन्छ डटपेन खोजिरहेको हुन्छ समटाइम यो सधैँ एउटै स्टेट अफ माइन्ड हुँदैन हामीले सो मेनी टाइम चाहिँ अलग अलग स्टेट अफ माइन्डलाई महसुस गर्न सक्छौँ अस्ति एउटा यही घटना भयो यही एकजना मेरो रुममा एकजना अफिसमा सर आउनुभयो थियो भिडियो कल गरिरहनु भएको छ मैले मोबाइल कता राखेँ सर भन्दै बोल्नुभयो आफै भिडियो कलमा हुनुहुन्छ सर मैले मोबाइल कता राखेँ भन्दै बोल्नुहुन्छ सो दिस इज द विक्षिप्त अवस्था सब ठिक छ बट प्रोसेस भइरहेको छैन भित्र एन्ड जहाँ चाहिँ कन्फ्युजन एन्ड एट द सेम टाइम इन च्याटरिङ भइरहेको हुन्छ जस्तो अहिले सुनिरहनु भएको छ मैले बोलेको कुरा त्यहाँ पुगेको पनि छ तर सँगसँगै भित्रभित्रै फेरि आफ्नै माइन्डभित्र लडाइँ चलिरहेको भित्रभित्रै द्वन्द्व चलिरहेको छ दिस इज विक्षिप्त अवस्था यो तीन चाहिँ स्टेट अफ माइन्डको अलिकति त्यति धेरै बेनिफिसियल अवस्था होइन अबको दुई अवस्था चाहिँ मोस्ट इम्पोर्टेन्ट हामी युथहरूको लागि चाहिँ एकदमै बेस्ट दुईवटा मनको अवस्था वान इज एकाग्र अवस्था एबल टु फोकस एन्ड पे अटेन्सन जहाँ चाहिँ हामीलाई हर चिज अब राम्रो लाग्न थाल्छ इन्ट्रेस्टिङ लाग्न थाल्छ भित्रबाट उत्साह जाग्न थाल्छ द्याट इज एकाग्र स्टेट अफ माइन्ड जहाँ चाहिँ रिल्याक्स हो तर स्मृति होइन एकदम कुल छौँ मस्ती छौँ बिन्दासमा पनि छौँ एट द सेम टाइम निद्रामा छैनौँ नत्र जेनरली हामी रिल्याक्स भनेको निदाउने अवस्थालाई सम्झिन सक्छौँ र अर्को फुल्ली द्याट इज अ निरोध अवस्था जसो जबसम्म कोही व्यक्ति निरोध अवस्थामा पुग्दैन अघि हाम्रो सरले भन्नुभएको जस्तो क्रिएटिभ आइडियाज अब आउँदैन क्रिएटिभ आइडियाजको लागि चाहिँ निरोध अवस्था स्टेट अफ माइन्ड हुन जरुरी छ जहाँ चाहिँ कुनै पनि अरू ऱ्यान्डम थट्सले डिस्टर्ब गर्दैन वान पोइन्टेड फोकस हुन सक्छौँ एक सब्जेक्ट म्याटरको डेप्थमा पुग्न सक्छौँ जहाँ कविता जन्मिन्छ जहाँ शायरी जन्मिन्छ जहाँ इमेजहरू जन्मिन्छन् जहाँ कयौँ आइडियाजहरू आउँछ यहाँनिर हामीले सबभन्दा बढी याद गर्न सक्ने क्यारेक्टर भनेको न्युटनलाई सम्झेर छ होइन किनकि न्युटन जुन बेलामा कन्टिन्युअसली एक्टिभली खोज्दै ऊ एक हिसाबले थाकेर एकछिन रेस्ट गर्न बसेको हो नि त अनि जब रेस्ट गर्दा गर्दै ऊ एकाग्र अवस्थामा पुग्यो एकदम रिल्याक्स अवस्थामा पुग्यो अनि एट द सेम टाइम रिल्याक्स हुँदा हुँदै कहिले काहीँ याद गरेको नौदै आइडिया आउँछ है मतलब अघि एक्टिभली खोज्दा आएन तर स्विमिङ पुलमा स्विमिङ गर्दा गर्दै आइडियाज को त ओ माइ गॉड यस प्रब्लम सल्भ भयो एकछिन छतमा बसेर आकाशतिर हेर्दाखेरि आइडियाज आउँछ सो एकाग्र एन्ड निरोध द्याट इज द सोर्स क्रिएटिभिटी जहाँ चाहिँ कुनै पनि अरू थट्सले हामीलाई डिस्टर्ब गर्दैन सो हामी विशेष गरी युथ जो अहिले आफ्नो फर्दर स्टडी प्लस करियर अनि देशलाई रिप्रेजेन्ट गर्न खोजिरहेको छौँ जुन लिडरसिप स्किल डेभलप गर्न खोजिरहेको छौँ हामीलाई यो दुईटा स्टेट अफ माइन्ड हामीले बनाउन जरुरी छ दिस इज स्किल सो यो थियो स्टेट अफ माइन्ड अब स्टेट अफ माइन्ड सँगसँगै मनको अझै गहिराइबाट जान्नु पर्ने छ टेन्डेन्सी अफ द माइन्ड मनको प्रवृत्ति यो मनको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो छ यसको प्रवृत्ति कस्तो छ लेट्स अन्डरस्ट्यान्ड आवर माइन्ड इट्स रियली इन्ट्रेस्टिङ अझै आफ्नै नजिक गएको महसुस हुन सक्छ टेन्डेन्सी अफ द माइन्ड
कन्टिन्युअसली हो कि पास्ट कि फ्युचरमा नाचिरहन्छ राइट यदि त्यस्तो हो जस्तो लाग्छ भने हात उठाउन सक्छौँ मोस्ट अफ द टाइम कि द पास्ट कि द फ्युचर हार्डली प्रेजेन्टमा बस्छ हार्डली प्रेजेन्टमा एन्ड अब जब मन पास्टमा जान्छ हाम्रो जीवनमा राम्रो पनि भएको छ नराम्रो पनि भएको छ जब राम्रो सम्झिन्छ खुसी हुन्छ नराम्रो सम्झिने बित्तिकै तीनवटा इमोसन जन्मिन्छ फेरि के हो त्यो रिग्रेट एङ्गर एन्ड गिल्ट जहिले पनि पास्टसँग एसोसिएट छ जब मन फ्युचरमा जान्छ अहिले अघि पनि कुरा गर्थ्यो नि अब म एन्टरप्रेनर बनौँ कि नबनौँ होइन अब मलाई फ्यामिली सपोर्ट गर्छ कि गर्दैन मतलब फियर एङ्जाइटी रेस्टलेसनेस अबको पोस्ट पेन्डेमिक के हुन्छ हेरौँ न हामी कयौँ अलरेडी जो बिजनेस पर्सनालिटीहरू यहीँ छौँ या जो अलरेडी सोसाइटीमा यति कन्ट्रिब्युसन दिइरहेका छौँ अहिलेसम्म पनि हामी फिगर आउट गर्न सकेका छैनौँ कहिलेसम्म स्थिति रहन्छ तर मन फ्युचरमा जाने बित्तिकै बट दिस मोमेन्टमा एङ्जाइटी छ मन चाहिँ फ्युचरमा गएको वी आर वेस्टिङ दिस मोमेन्ट दिस इज द टेन्डेन्सी अफ आवर माइन्ड मोस्ट अफ द टाइम कि द पास्ट कि द फ्युचर कि द पास्ट कि द फ्युचर दिस इज द टेन्डेन्सी अफ द माइन्ड एन्ड जब पास्टमा जान्छ भने त यो तीनवटा सबभन्दा खतरनाक इमोसन जन्मिन्छ अब यो तीनवटा इमोसनले हजुरलाई शान्त बस्न दिन्छ या तनाव जन्माउँछ तनावको प्रमुख कारण के रहेछ यही 6वटा वर्डमा हजुरले भेट्नुहुन्छ कि त हजुरको मन पास्टमा जाँदा हजुरलाई तनाव हुन्छ कि त फ्युचरमा जाँदा हामीलाई तनाव हुनेवाला छ त्यही भएर यो एउटा टेन्डेन्सी हो माइन्ड एन्ड सेकेन्ड टेन्डेन्सी एग्री डिसएग्री यस नो अहिले यही प्रेजेन्टेसन सुनिरहँदाखेरि पनि जहाँ हामीलाई हो जस्तो लाग्छ मनमा ठिक जस्तो लाग्छ यस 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 त्यो माइन्डले भन्छ एन्ड एट द सेम टाइम होइन होला यो त नो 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 कहाँ यो चित्त विचित्त यस्तो शब्दै सुनाइदिएन जिन्दगीमा सो नो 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 भन्न सक्छ राइट सो एग्री डिसएग्री थाहा भएको चिज यस थाहा नभएको चिज नो अब थाहा भएकोलाई यस भन्छौँ थाहा नभएकोलाई नो भन्छौँ भने त कसैको पनि आइडिया लिनै सक्दैनौँ त्यसो भए अघिको 10 मन्त्राज पनि खेर जान्छ सो इट्स रियली इन्ट्रेस्टिङ जबसम्म यस माइन्डमा आउँदैनौँ तबसम्म रियली गाह्रो छ त्यो टपिक हेरौँला पछि धेरै बट दिस इज अ टेन्डेन्सी एग्री डिसएग्री एन्ड अर्को यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट होल्ड्स अन टु नेगेटिभ्स यो मनको अर्को टेन्डेन्सी हो 10वटा पोजिटिभ कुरा गरौँ एउटा नेगेटिभ कुरा होस् के याद गर्छौँ मानौ एकजनालाई एक्जाम्पल बनाउँछ है माइन्ड गर्दैनौ नि होइन विल इन्जोय भीष्मलाई बनाउँछ भीष्म रेज योर ह्यान्ड हात हल्लाइदिनु देख्यो यस भीष्मको दाढी इज रियली अमेजिङ यति ह्यान्डसम ड्युड रियली एकदमै राम्रो देख्यो चस्माले त झन् हट देखेको छ एकदमै हट यु आर रियली लुकिङ ह्यान्डसम हेयर स्टाइल भन्नै पर्यो चेक सर्ट स्माइली फेस दाँतको बनावट क्लियर आइज ओ माय गॉड माइन्ड ब्लोइङ पर्सनालिटी बट नाक चाहिँ अलिअलि बादल जस्तो देखिएको छ हो भीष्म त के भयो नाकलाई चाहिँ भने अब भीष्मले ऐना हेर्ने बित्तिकै के हेर्नु मेरो अघिको 10वटा कम्प्लिमेन्ट गयो पुरै खेर गयो मलाई जिन्दगीभर भीष्मलाई याद आउँछ आफ्नो चाहिँ कति गतिलो थियो होइन आफ्नो चाहिँ कति राम्रो भयो जस्तो अनि जतिखेर पनि ऐना हेऱ्यो नाक हेर्नु 10वटा कम्प्लिमेन्ट याद आउँदैन त दिस इज द टेन्डेन्सी अफ द माइन्ड एन्ड आई नो हामी सबलाई इमोसन हाम्रो 10 वर्षको फ्रेन्डसिप एक दिनको कसैले नो भन्दै साथीले दोस्ती खतम सधैँ यस भन्थ्यो एक दिन नाइ भन्दैछ बन्यो त्यो त पहिले जस्तो छैन अब यस नो मनको टेन्डेन्सी नै हो जीवनमा यति धेरै राम्रो भएको छ राम्रोतिर ख्याल जाँदैन जम्मा 6 महिना त दुनियाँ बन्द भएको के चाहिँ भन्छ यत्रो वर्ष आजाद दिमागमा खालि पेन्डेमिक बाहेक केही छैन भन्नु खोजेको माइन्डको टेन्डेन्सी नै के हो नेगेटिभिटीलाई होल्ड गरेर बस्दिन्छ इट्स द क्यारेक्टरिस्टिक्स माइन्ड हामीलाई त्यो 10वटा सब्जेक्टमा राम्रो मार्क्स आएको याद हुन्न एउटा मार्क्स एउटा सब्जेक्टमा अलिकति मार्क्स कम आएको चाहिँ हर्ट गरिरहनु पेन्च गरेर हाम्रो कलेजभरिको साथीले हामीलाई प्रशंसा गरेर याद हुन्न एउटाले कुनै दिन सताएर हानेको जिन्दगीभरि याद कहाँ बिर्सेको छु र मैले याद गरिरहेको छु भन्छ फेरि यस म लाग्छ लोकसेवाको तयारी गर्दैछु याद गरेर दुनियाँको नेगेटिभ So this is the tendency of the mind. And fourth tendency, again, it's interesting, is doubts and positives. हाम्रो जीवनमा एकचोटि फर्किरहेरौँ हामीलाई शङ्का लाग्ने कुरा भनेको जहिले पनि सकारात्मक चिज नहुन्छ
त्यही भएर प्रेमलाई डाउट गरिन्छ, घृणालाई कहिले पनि डाउट गरिन्छ। हामी नोटिस कसैले हामीलाई प्रशंसा गर्न थालोस् त हामी सुरुमै 10 वटा क्वेसन ढुँड्याउँछौँ, रियली होइन होला, प्रमाण दिनु, प्रुफ दिनु, के छ यसको प्रमाण? यस, मोस्ट अफ द टाइम हामीलाई कसैले तपाईँ कस्तो राम्रो राम्री देखिनुपर्छ भन्ने बित्तिकै रियली होइन होला, मजाक गर्दै हुन्छ भन्छौँ, मतलब यु डाउट पोजिटिभिटी। बट कसैले भन्दैछ कस्तो मेकअप लगाएको, गयो पार्टी पनि गयो, त्यो सेमिनार पनि गयो, त्यो अघिको उपलब्धि सबै गयो। यस, कसैले नेगेटिभ कमेन्ट गरिदियो भने बिलिभ गर्छौँ, पोजिटिभ कमेन्ट गरिदियो भने डाउट गर्छौँ। एन्ड विशेष गरी हामी युथलाई हाम्रो क्यापेबिलिटी माथि चाहिँ डाउट छ, सक्दिन भन्ने कुरामा स्योर छ। हामी सबजना गाउन सक्छौँ तर गाउन सक्छौँ भन्ने कुरामा डाउट छ, सक्दिन भन्ने कुरामा 100% स्योर छ। यस नो, हामी सब डान्स गर्न सक्छौँ, बट डान्स गर्न सक्छु, यस आई क्यान, डाउट, बट सक्दिन ढुक्क छ, एन्ड आई क्यान। सो क्यापेबिलिटिज माथि डाउट छ, एन्ड जुन सक्दिन भन्ने कुरामा स्योर छ। दिस इज अगेन टेन्डेन्सी अफ द माइन्ड। सब के गर्न सकिन्छ? व्हाट क्यान बी डन? दिज आर द टेन्डेन्सी। के गर्न सक्छौँ त? You need to increase prana. Very again, जब जब संस्कृत शब्द देखिन्छ नतर्सिनु होला, त्यसको साइडमा इङ्ग्लिस भर्जन छ, किनकि यसलाई इङ्ग्लिसले या नेपाली शब्दले पनि भ्याउँदैन, त्यही भएर त्यो एज प्राणा राखेको। किनकि भोलि हामीले खोज्यौँ नै भने लाइफलाई सटल लाइफ फोर्स एनर्जी भन्छ। हामीले सायद यति त सुनेको छौँ होला, कसैको डेथ भयो भने हामीले गाउँघरमा या कति समाजमा बोलेको त सुनेको छौँ होला, घाँटी छाम्दै नाडी छाम्दै नो मोर प्राणा, प्राणा छैन अब। यस, सो प्राणा लेभल जब इन्क्रिज गर्छौँ देन हामी केही न केही माइन्डमाथि काम गर्न सक्छौँ, मतलब भित्रको सटल लाइफ फोर्स एनर्जी बढाउनु पर्यो। चाहिँ हामीलाई मोस्ट अफ द टाइम तनाव किन हुन्छ भन्दा हामीलाई प्रेसर धेरै छ, गर्नु छ धेरै, गोल धेरै छ, प्लानिङ धेरै छ, योजनाहरू धेरै छ, तर टाइम लिमिट छ, एनर्जी कम छ। दिस इज द मेन कज फर स्ट्रेस। यू हैव टू डू अ लट, less time, less energy. That is the main reason for stress. And अब के गर्नु त त्यसको लागि? न त काम घटाउन सक्छौँ, यस हामी भन्न सक्छौँ र यार अति नै धेरै, 3टा फ्याक्ट्री त धेरै भयो, अब सटरमा झर्छ कसैले भनेको सुनेको छौँ र अति नै धेरै प्रोग्रामहरू गर्न थाल्यो जीवनमा, अब त सब प्रोग्राम बन्द गर्छु, आनन्दले सुतेर बस्छु भनेर कोही व्यक्ति देख्नु छ? या हाम्रो घरमा कसैले भनेको सुनेको छौँ, सोसाइटीमा यार धेरै नै तलब खान थाल्नु, यार कहिलेकाहीँ त तलब घटाउनलाई आन्दोलन गरौँ न भनेको सुने। घरमा कसैले पनि हामीलाई कति धेरै पर्सेन्टेज ल्याएको, कति धेरै ग्रेड ल्याएको, कहिलेकाहीँ त फेल हुने भनेको सुन्नुभएको छ? त्यो धरतीमा कसैलाई पनि कम गर्नु छैन, हामी सबलाई गर्नु छ धेरै। इभन नाम पनि धेरै चाहिएको छ, प्रेजेन्टेसन पनि हिजोभन्दा आज राम्रो बनाउनु छ। हामीले आफैलाई हिजोभन्दा आज राम्रै देखिनुपर्छ, राम्रो देखिनुपर्छ होइन, मतलब हामीलाई गर्नु छ धेरै, बट समय सेम एन्ड एनर्जी कम, द्याट इज स्ट्रेस। अब मलाई भन्नु, हजुर काम घटाउन सक्नुहुन्छ? नो। समय बढाउन सक्नुहुन्छ? नो। बस एउटै मात्रै उपाय छ, बाँकी के हो त्यो? इन्क्रिज योर प्राणा, एनर्जी बढाउनु। दिस इज ओन्ली सोल्युसन, ओन्ली सोल्युसन। यदि यो टपिक यदि भयो भने आज अघिको त्यो 10 मन्त्र त्यतिकै अपडेटेड हुन्छ हामीलाई। अघिको त्यो 10 मन्त्र अब हामीले साँच्चै नै अप्लाई गर्न इजी हुन्छ क्या साँच्चै। म बार बार किन लिइरहेको छु भने मलाई एकदमै सजिलो भयो, किनकि ईश्वरले जे प्रस्तुत गर्नुभएको छ त्यो चिज त्यो ठाउँमा पुग्नलाई यो हजुरलाई एकदमै हामीलाई यो स्टेट अफ माइन्डमा तनावबाट मुक्त नभइकन, पिस अफ माइन्डलाई एचिभ नगरिकन हामीलाई माइन्ड क्रिएटिभ कसरी बनाउँछौँ? फ्युचरमा माइन्ड क्रिएटिभ हुन्छ कि प्रेजेन्टमा माइन्ड क्रिएटिभ हुन्छ? नराटिकन माइन्ड पास्टमा छ, रिग्रेटमा छ भने माइन्ड क्रिएटिभ हुन्छ, या फियरमा छ भने माइन्ड क्रिएटिभ हुन्छ? पोस्ट पेन्डेमिकको बारेमा धेरै सोच्यौँ भने माइन्ड क्रिएटिभ आइडिया चाहिँ आउँदैन। ड्युरिङ पेन्डेमिक हामीले सोच्नुपर्छ, इनसाइड द पेन्डेमिक वी हैव टु थिंक। यस नो, द्याट्स व्हाई प्रेजेन्ट एक्चुअली सबले ठुकी बजाएर हेर्नु थियो। एभ्रीबडी यस यस यस। Life is a collection of moment and moment and moment and moment, right? Life is collection of one moment, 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 moment. So हामीले 6-7 चोटि क्ल्याप गर्यौँ, 6-7 चोटि क्ल्याप गर्यौँ।
नेक्स्ट चल्छ एकचोटि हजुर पहिलोचोटिको क्ल्याप गरेर देखाउनु चुटकी हजुरले नयाँ गर्नु फर्स्ट टाइम गर्नु everyone Juna it is possible anyone you can try Abhigya you can try there is new I want that one first one anyone Manish is it possible first time to chutki chahiye is it possible nahi ye to naya ho if you are trying it is new but chahiye tyo pahilo choti is it possible आज हामी जुन दिन ल्यापटप अन गरेर प्रेजेन्टेसनको अगाडि बस्यौं या राइलाको प्रोग्रामको अगाडि बस्यौं ओपनिङ सेरेमनीबाट बस्यौं सायद कयौं घण्टा बिताइसक्यौं अब अगेन त्यो मोमेन्ट ब्याक हुन्छ जुन मोमेन्टमा हामीले ल्यापटप अन गरेको थियौं दैट इज अलरेडी गन सो मीन्स व्हाट इज योर लाइफ एक्ज्याक्टली व्हाट इज योर लाइफ दैट इज इन नाउ प्रेजेन्ट this moment is our life and continuously mind past र future मा भ्यासिन्टेड हुनु भनेको त हाम्रो यो मोमेन्ट खेर गइरहेको हो नि माइन्ड को पास फिल्टर उ नाचिरहेछ उ मस्ती गरिरहेछ तर हामीले त यहाँको टच दिइरहेछ यो मोमेन्टमा स्ट्रेस भइरहेछ त्यही हामीलाई यो मोमेन्टमा मनलाई ल्याउनको लागि एउटै मात्रै उपाय छ हामीसँग यु नीड टु इन्क्रिज योर एनर्जी लेभल You need to increase your energy level. And how? Kasari increase it? Just by improving few essential aspects of our life. यति सिम्पल चीज चाहिँ हाँस्नु एकचोटि दबाई मैले भनेको छु यति चीज जीवनमा अपरेट गर्न तयार छु जिन्दगी कायापलट हुन्छ आज ठुल्ठुलो कुरै गरिरहेको छैन यति सिम्पल कुरा गर्छौं जिन्दगीभर सुन्दै आएको कुराहरू नम्बर 1 ब्रेथ नम्बर 2 फूड नम्बर 3 स्लीप नम्बर 4 मेडिटेसन यति चार चीजलाई बुझ्यौ मात्रै भने पनि you will get every solution right now this moment अहिले नै you can feel yes okay I can do it यसलाई ऊर्जाको चार स्रोत भन्छ these are the four sources of energy रिपिट गर्नु एकचोटि के छ फर्स्टमा breath food sleep meditation and यो चार चीजलाई थोरै मात्रै करेक्सन गर्यो भने अनलिमिटेड एनर्जीले भरिन्छ and every time माइन्डलाई प्रेजेन्ट बनाउँछ अनि कुनै गाह्रो चिज छैन हाम्रो कन्ट्रोलको त हो यो चार चिज हैन र यस नो बट प्रब्लम के छ भने जे सजिलो छ त्यसलाई सबभन्दा बढी इग्नोर गर्छौं लाइफमा जो नजिक छ त्यसलाई सबभन्दा बढी इग्नोर गर्छौं लाइफमा जो बिना बाँच्नै सकिन्न त्यसलाई टेकिङ फर ग्रान्टेड गर्छौं लाइफमा यस नो नराटी भन्नु टाउको नदुखेसम्म टाउको छ भन्ने याद आउँछ हामीले जुन दिन टाउको दुख्छ त्यो दिन याद आउँछ ओ माइ गॉड टाउको पनि छ मेरो जिन्दगी जुन दिन दाँत दुख्छ अनि थाहा हुन्छ ओ माइ गॉड यार दाँत दुखिरहेछ मतलब दाँत छ मसँग यस नो जबसम्म पेन हुन्न बडीमा हामीलाई त्यो पार्टिकुलर अङ्गको बारेमा अवेयरनेस त हुन्न बट हामीलाई अरूको बारेमा थाहा हुन्न कसको मुड कस्तो छ को मुस्कुराइरहेछ को हाँसिरहेछ को राम्रै देखिएछ को राम्रो देखिएछ कसले कति पर्सेन्ट ल्यायो कसको प्रेजेन्टेसन कस्तो छ दुनियाँमा कसले के गरिरहेछ दुनियाँको बारेमा थाहा छ तर आफ्नो शरीरमा के भइरहेछ मेरो सेन्सेसनमा के भइरहेछ मेरो संवेदनामा के भइरहेछ व्हाट इज द एनर्जी लेभल अफ इनसाइड माय बॉडी दिस इज इग्नोर्ड सब्जेक्ट बट दुनियाँमा त्यतिखेर केही गर्न सक्छौं जब आफू भित्र केही लिएर आउँछ यस जब स्वयंलाई लीड गर्न सक्छौं अनि बल्ल सोसाइटीको लिडर बन्न सक्छौं जो व्यक्तिको आफ्नै मन आफ्नो कन्ट्रोलमा छैन वो कसरी त्यसरी 1000 माइललाई कन्ट्रोल गर्न सक्छ यस नो जो व्यक्ति स्वयं एक्जाम्पल बन्न सकेको छैन कसरी सोसाइटीमा अरूको रोल मोडल बन्न सक्छ राइट भनौं यस नो जस्ट इमेजिन गर्नु त कोही व्यक्ति 150 केजी को शरीर बोकेर आएर फिटनेसको बारेमा गफ गर्यो भने के हुन्छ जो व्यक्ति हाम्रो अगाडि आएर थर कामदै डराउँदै अनि कन्फिडेन्स लेभलको बारेमा लेक्चर दिन थाल्यो भने के हुन्छ रुमाल र टिस्यु पेपर बोकेर 10 चोटि हात गर्दै हामीलाई हेल्थको विषयमा पढाउन थाल्यो भने के हुन्छ
यस नो डायबिटिजको गोली खाँदै म डायबिटिज ठिक गर्छु भने के हो? अगेन यो चीज एकदमै जबसम्म हामी स्वयं नै एक्जाम्पल बन्न सक्दैनौँ तबसम्म हामी सोसाइटीको लागि लिडर बन्न गाह्रो। आज हाम्रो सोसाइटीमा ट्रान्सफर्मेसन नहुनुको पछाडि स्ट्रङ मेन रिजन पनि यही नै। हामी सोकल लिडर त भन्छौँ बट रियली इन्स्पिरेसनल पर्सनालिटी बनिरहन गाह्रो भइरहेको छ। त्यही भएर आउँ यो चार चिजलाई एक्चुअली थोरै फोकस गरेर अनि आज हामी प्र्याक्टिकल अनुभूति पनि गर्छौँ एकछिन, थोरै सर्ट मेडिटेसन पनि गरेर हेर्छौँ व्हाट विल ह्यापन नेक्स्ट। यस आर यु एक्साइटेड? अरू बेला भए म पुरै राम्रो पैसा चार्ज गरेर गराउँछु, आज फ्रीमा गराउँदैछु। त्यही भएर एकदम गेट रेडी सिक्नको लागि। ओके सो सी ब्रेथमा आउँ अहिले सबभन्दा पहिले। यो धरतीमा हामीले जन्मिने बित्तिकै गरेको पहिलो एक्ट के हो लाइफमा? आफू रोयौँ, रुन अगाडि के गर्यो? श्वास तान्यो। कोही छौ या सास नतानिकन रुने? पहिले इनहेल गर्यौँ अनि रोयौँ अनि अरूलाई हँसायो। यस्तो हामी जन्मिँदा पक्कै पनि हाम्रो घरमा खुसी हुनुभयो, ओ माई गॉड यो को आयो फेरि पक्कै भन्नुभयो हैन? हामीलाई देखेर सबजना खुसी हुनुभयो तर हामी रोइरहेका थियौँ त्यतिखेर। यस एन्ड लास्ट एक्ट हाम्रो जीवनको के हुन्छ? लास्ट एक्ट श्वास छोड्छौँ, आनन्दले पल्टिन्छौँ अनि दुनियाँ रोइरहेको हुन्छ हाम्रो छेउमा। यस सो फर्स्ट एक्ट सास लिने, लास्ट एक्ट सास छोड्ने भने चाहिँ होल लाइफ के रहेछ त? सास लिनु र छोड्नुको बीचको ग्यापिङ हाम्रो जिन्दगी हो रहेछ। यस नो श्वासको महत्व छ जस्तो लाग्छ। मैले अगाडि पछाडि आउँछु फेरि। डु यु फिल इम्पोर्टेन्स अफ ब्रेथ? नो ब्रेथ नो लाइफ। एग्री? KNOW नो ब्रेथ, KNOW नो लाइफ। श्वासलाई जानु, जीवनलाई जानु। बट नराटी भन्नु, दिनमा कतिचोटि याद गर्छौँ आई एम ब्रिदिङ भनेर? How many times do you remember with awareness? Okay, I am breathing, incoming breath energizes me, outgoing breath relaxing me. How many times do you remember? जो दिन भरे 4 चोटि चढ्नुपर्छ त्यो दिन याद आउँछ। श्वास गरेर मर्निङ वाक झुकेर कुनै दिन गयो, कुकुरले लकडेर थाहा हुन्छ श्वास बढ्यो मेरो भन्छ। कतिले त जब हस्पिटल जान्छ डाक्टरले लामो श्वास तान्नु त भन्छ, थाहा हुन्छ साथी श्वास त लामो पनि हुन्छ साथी। Yes, no. Without food शायद हामी 10 दिन 15 दिन मिनिमम पनि बाँच्न सक्छौँ। एनीवन विदाउट वाटर शायद 2 दिनसम्म बाँच्न सक्छौँ, बाँच्नलाई सर्भाइभको लागि। विदाउट स्लिप शायद 2-3 दिन बाँच्न सक्छौँ। बट विदाउट ब्रेथ हाउ मेनी मिनट्स कैन यू सर्भाइभ? 2 मिनट 3 मिनट म्याक्सिमम को ट्राई गरेर हेर्न पाइने, यो सुन्नु मात्रै यसै गर्नु। 1 मिनट 2 मिनटसम्म ओके, त्योभन्दा बढी नगर्नु, न त रिजल्ट हेर्ने व्यक्ति बाँकी रहन्न फेरि। तर सोच्नु एकचोटि अब म जे भन्न जाँदैछु, जुन बिना 10 दिन पनि बाँच्न सक्छौँ। बिहान नास्ता खाइसके त लन्चमा के खाने याद आइसक्छ, लन्च खाइसके त डिनर के खाने प्लानिङ सुरु भइसक्छ, फ्राइडे के खाने, स्याटरडे के खाने, अर्को दिन के खाने प्लानिङ, पुरै खानाको आइडियाज आइसक्छ। तर जुन बिना 2 देखि 3 मिनट बाँच्न सक्दैनौँ त्यसलाई त याद समेत गर्दैनौँ। यस नो? यस नो? आज म अझै कति सिक्रेट खोल्दैछु श्वासको बारेमा। इट्स रियली इन्ट्रेस्टिङ। त्यही भएर नो ब्रेथ नो लाइफ भनेको श्वासलाई जानो, जीवनको सारा रहस्य जानो। इन्टरकनेक्ट्स बडी एन्ड माइन्ड, शरीर र मनलाई जोड्ने एउटै नाते हुन्छ ब्रेथ भने। एन्ड हाम्रो मुड र ब्रेथको रिदमको एकदम डाइरेक्ट कनेक्सन छ। सो हामीलाई अनुभव छ रिसाउँदा हाम्रो श्वासको गति कस्तो हुन्छ? आउटगोइङ ब्रेथ एकदम फास्ट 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 हुन्छ, राइट? तातो तातो हावा जान्छ बाहिर। अनि एकदमै फ्रस्ट्रेटेड छौँ, डिप्रेस छौँ भने आउटगोइङ ब्रेथ लङ हुन थाल्छ। खुइ खुइ गरेको देख्छौँ नि, एउटा केही हाम्रो प्रेजेन्टेसन बिग्रियो त होल डे खुइ खुइ गरेर बिताउँछ। यस नो? मतलब केही चिजले सतास्त माइन्डमा दाँत दुखिरहेको छ त पेनको साथमा आउटगोइङ ब्रेथ लङ हुन थाल्छ। खुसी हुँदाखेरि इनकमिङ ब्रेथ लङ हुन्छ। मनपर्ने साथी छेउमा छ भने श्वासको वेट थाहा हुन्न, मन नपर्ने व्यक्ति छेउमा बसेको जस्तो टाँसिएर अनि बकबक गर्छ त एकछिन, व्हाट ह्यापन्स? यसको अगाडि त साँच्चै गर्न सक्दिनँ, डाइरेक्ट उठ्छ। यसलाई त देखेँ कि मलाई गाह्रो हुन्छ भित्रबाट। किन? ब्रेथ र इमोसनको डाइरेक्ट कनेक्सन छ।
डाइरेक्ट कनेक्सन छ। त्यही भएर जस्तो जस्तो इमोसन आयो त्यस्तै त्यस्तै श्वासको गतिमा चेन्ज आयो। तर हामी यहाँ अहिले रिभर्स प्रोसेस गर्दैवाला छौँ, श्वासको रिदमलाई चेन्ज गरेर इमोसनलाई कन्ट्रोल गर्दैवाला छौँ। एभ्री इनहेलेसन एनर्जाइजेस एन्ड एभ्री एक्जिलेसन रिल्याक्सेस। भित्र जाने हरेक श्वास त्यसैलाई ऊर्जा दिँदैछ, बाहिर जाने श्वासले हामीलाई विश्राम गराउँदैछ। 85% भन्दा बढी टक्सिन श्वासको माध्यमबाट बाहिर निस्किन्छ। तर दुःखको कुरा लगभग 35% मात्रै हाम्रो लङ्स युजमा आइरहेको छ। अराउन्ड 35% लङ्स मात्रै युज गरिरहेको छ, तर 85% टक्सिन बाहिर फ्याँक्ने भाइटल रोल श्वासको पछाडि छ। तर अब 35% टक्सिनले काम गरिरहेछ भने के यो टक्सिन पनि पुरै फ्याल्न सकिरहेको होला? थिङ्क अबाउट इट। यस, एन्ड यदि साँच्चै मनलाई कन्ट्रोल गर्ने हो भने श्वासलाई कन्ट्रोल गर्न जरुरी छ। जस्तो चङ्गालाई कन्ट्रोल गर्न धागो कन्ट्रोल गरे जस्तो। ओके, सो चङ्गा डाइरेक्ट चङ्गालाई समाएर कन्ट्रोल गर्न सकिन्न, धागो कन्ट्रोल गरेपछि त्यो कन्ट्रोल हुन्छ। त्यसैले माइन्डलाई सबभन्दा इजी टुल्स छ धरतीमा माइन्ड कन्ट्रोल गर्ने, द्याट इज only breath. Now come to food. It's again my favorite topic. एकछिन आँखा खोलेर बसौँ, सुनेर बसौँ। यो चाहिँ सुन्न आवश्यक छ एक्चुअली। यो आयुर्वेदमा विशेष गरी आयुर्वेद सुन्नुहुन्छ साथै? नाम त सुन्नुहुन्छ आयुर्वेद भन्नु। If you are really Nepalese, you have heard this one. Okay, आयुर्वेद। Okay. And 3 प्रकारको खानाको कुरा गरेको छ। सात्विक, राजसिक एन्ड तामसिक फुडको बारेमा कुरा गरेको छ। एन्ड सात्विक खाना हाम्रो साग सब्जीमा 3टै चिज एकैचोटि आउँछ। सात्विक खाना मतलब हरियो साग सब्जी फलफुल एन्ड जस्तो हामीले बारीबाट टिपेर डाइरेक्ट खाने कुराहरू, फ्रुट्सहरू, सलादहरू, जुसहरू, स्प्राउट्सहरू, नट्सहरू, these all are sattvic foods. Vegetarian diets, this is sattvic food. And rajasic is deep fried, तारेको, भुटेको, फ्राई गरेको, एकदमै मसालेदार खानेकुराहरू हुन्छ राजसिक फुड, जिब्रोमा पानी आउँछ गफ गर्दा। यस, एन्ड थर्ड इज तामसिक फुड। तामसिक इज प्रिजर्भ गरेर राखेको खानेकुराहरू, बासी खानेकुराहरू, पकाएर धेरै बेर धेरै टाइम 8 घण्टा भन्दा बढी कुनै पनि खाना प्रिजर्भ गरेर राखिन्छ भने द्याट इज कल्ड तामसिक फुड। यो मेडिकल साइन्समा पनि भनेको, मेडिकल साइन्सले पनि अहिले 4 घण्टा भनेको छ। 4 घण्टामा खाना खाइएन भने देयर इज नो एनर्जी, द्याट इज ओन्ली फर पेट भर्नलाई। There is no energy inside that food. So, सात्विक खाना, राजसिक खाना र तामसिक खानाको हाम्रो बडीमा एकदमै डाइरेक्ट प्रभाव छ। सात्विक खानाले हाम्रो बडीलाई ब्यालेन्स गर्छ, एकदम हार्मोनी क्रिएट गर्छ, ऊर्जा राख्छ, एकदमै सकारात्मक विचारहरू दिन्छ, माइन्डलाई पोजिटिभ राख्छ, माइन्डलाई त्यो अघि थियो नि एकाग्र अवस्थामा जान मद्दत गर्छ। अब यहाँ कनेक्सन छ है, याद गर्नु अघि स्टेट अफ माइन्ड र अब फुडलाई जोडेर हेर्न सक्छौँ। एन्ड राजसिक भनेको चाहिँ एकदमै छटपटी, बेचैनी, चिडचिडापन, यो चाहिँ जस्तो के भन्छ यसलाई मुड अवस्था भने पनि हुन्छ अघिको जुन माइन्डको त्यो अवस्थामा। जस्तो यसको सिम्बलहरू के हुन सक्छ भने मानौ हातमा डटपेन छ, बिर्कोवाला छ, यसमा यो चेप्ने छ भने अब जसको लाइफमा राजसिक खानाको मात्र बढी छ उसले यो अघि नै भाँदिसक्छ। यो कट्याक कट्याक गर्दै गर्दै यो भाँदिसक्छ, यसलाई खाइसक्छ, यसलाई चबाइसक्छ। डटपेन किचिकिचिवाला छ भने किचिक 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 गरिरहन्छ। पेन र पेपर छ भने पेपरमा यता बोल्दैछ, यता कोरेको कोरे कोरेको कोरे, यता बोलिसक्छ, फोनमा बोलिसक्छ, एक पाना क्लियर पनि भ्याइसक्छ। चौरमा बसेर गफ गरेको छ भने एक मुठा घाँस फालिसक्छ। छोडेको छ छोडेको छ छोडेको छ छोडेको छ, केही भेटेन औँला पड्काउन थाल्छ, पिटिक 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 यता हो। त्यो सबै जस्तै इम्ब्यालेन्स अफ रजस। यदि हामीमा यो अलिअलि पनि सिम्पटम्स देखिँदैछ भने यु हेभ टु नोटिस हाम्रो लाइफमा राजसिक खानाको मात्रा इन्क्रिज हुन थालेको छ। यदि यसलाई अहिले नै कन्ट्रोल गरेनौँ भने इन फ्युचर यु विल रिग्रेट। द्याट लिड्स टु यु भाइलेन्स। त्यसपछि थाहै नपाई इरिटेसन, एकदम एङ्गर एन्ड हाइपोटेन्सन, थाहै नपाई त्योतिर लिड गर्दै लान्छ यसले। एन्ड वान डे वकिङ टकिङ भोल्क्यानो भन्छ, कोमाथि कतिखेर कहाँ झम्टिन्छ थाहै छैन, कोमाथि कतिखेर इरप्ट हुन्छ थाहै छैन। त्यो राजसिक खाना एकदमै खतरनाक छ। इट समटाइम्स ओके, हामीलाई एनर्जी चाहिन्छ नि, जस्तो मेरो हात चलिरहेको छ बिकज आई गट रजस, म टाउको हल्लाउन सकिरहेको छु बिकज आई गट रजस। यु आर एबल टु लिसन मी बिकज यु गट रजस।
बट रजस इम्ब्यालेन्स भयो भने भाइ गडबड हुन्छ कि एन्ड यदि चाहिने भन्दा बढी राजसिक खाना खायो भने त्यो इम्ब्यालेन्स हुन सुरु गर्छ अनि त्यसपछि आउँछ तमस तमसमा त सबभन्दा लामो लिस्ट छ खाना बासी खानेकुरा प्रिजर्भ गरेर राखेका प्याक्ड फुडहरू जति पनि हाम्रो जिउमा पड्किने खानेकुरा सबै यसमा आउँछ हामीलाई टेस्टी लाग्ने मिठो लाग्ने अजिनामोटो जोडिएका खानेकुराहरू एभ्रिथिङ इट कम्स अन्डर दिस नन भेजिटेरियन आइटमहरू छन् सबै यही भित्र आउँछ कार्बोनेटेड ड्रिङ्क्सहरू सबै यही भित्र आउँछ अनि समटाइम्स इट्स ओके बट जब यो इम्ब्यालेन्स हुन थाल्छ आयुर्वेदले नै भनेको छ डिप्रेसन इज नथिङ इट्स इम्ब्यालेन्स अफ तमस जब तमस इम्ब्यालेन्स हुन्छ इट्स अ भाइलेन्स फर योरसेल्फ आफै भित्र चाहिँ प्रब्लम सुरु हुन्छ प्रोक्रास्टिनेसन स्टार्ट हुन्छ आज गर्ने काम भरे गर्ने काम पर्सि गर्छु थाहै नपाई काम धकिल्दै काम पेन्डिङ पर्न थाल्छ अनि अचानक स्ट्रेसमा आउँछौँ चिन्तित हुन थाल्छौँ अनि थाहै नपाई एङ्जाइटी बढ्न थाल्छ फियर बढ्न थाल्छ थाहै नपाई डिप्रेसन आउन थाल्छ सुसाइडल टेन्डेन्सी आउँछ यसो कनेक्सन हेर्नु है त्यही भएर फुड करेक्सन गर्यो भने डिप्रेसन शुद्ध ठिक हुँदो रहेछ फुड करेक्सन गर्यो भने त्यही भएर अब त्यो लेभलमा आउँदै फुड अहिलेबाट करेक्सन छ भने जीवनमा कहिले पनि त्यो मनै आउँदैन त्यो अवस्थै आउँछ यस सो यो भयो 3 अवस्था खानाको मैले यहाँनिर अझै पनि एउटा ओपनली 4 सल्लाह एडभाइस इज अ स्ट्रङ एडभाइस किनकि हामी फ्युचर लिडरहरू यहाँ बसिरहेका छौँ आज साँच्चै हामीले सपना देखिरहेका छौँ यस्ता युथहरू भोलि देशलाई लिड गर्नेवाला छन् यहाँ भोलि हाम्रो हर सेक्टरमा गएर काम गर्नेवाला युथहरू छन् हाम्रो हेल्थ राम्रो भइदियो भने फिजिकल एन्ड मेन्टल बोथ हेल्थ राम्रो भइदियो भने हामी साँच्चै पनि हाम्रो काममा त्यसको असर देखिन्छ यस न हाम्रो रेस्पोन्सिबिलिटीमा त्यसको असर देखिन्छ त्यही भएर यदि साँच्चै नै जीवनमा अहिलेको मोमेन्टबाट ट्रान्सफर्मेसन चाहन्छौँ भने टेक संकल्प यु हेभ टु अवोइड कोक एन्ड फुड सातो हुन सक्छ नम्बर 1 मैदा प्रोडक्ट थिंक के पर्छ यसमा ओके एन्ड मैदा प्रोडक्टको साटोमा अल्टरनेट त्यसलाई दिइहाल्छौँ तुरुन्तै आटा प्रोडक्ट खान सक्छौँ कोदो प्रोडक्ट खान सक्छौँ फापर प्रोडक्ट खान सक्छौँ सबभन्दा हामीलाई मैदामा टेन्सन हुने भनेको मोमो खान पाइन्न कि भनेर सो मोमो आटाको पनि बन्छ मोमो के भन्छ कोदोको पनि बन्छ मोमो फापरको पिठोको पनि बन्छ यति टेस्टी बन्छ ट्राई भन्छ एन्ड जुन मोमो पसल रेगुलर खाइरहेको छ मलाई एडभाइस गरौँ प्लिज हजुर अब आटा मोमो बनाउन सुरु गर्नु न त धन्दा कमजोर हुने हो सो इन्करेज हिम टु मेक आटा मोमो न त व्यापारीको काम कम हो न त हाम्रो टेस्ट हटाइरहनु पर्यो खाऊ टेस्टी खाना नो प्रब्लम बट थोरै करेक्सन गर्नु यस नो एन्ड नम्बर 2 अभोइड sugar and sugar product यो अलिक कम्प्लिकेटेड छ एन्ड अहिलेको पेन्डेमिक स्थितिमा त झुकेर पनि सुगर खान हुन्न है फेरि यो छ बी अवेयर 1 स्पुन सुगर 2 आवर्सलाई हाम्रो इम्युनिटी 50% डाउन गर्नेवाला छ 1 स्पुन सुगर अब दिनमा कति स्पुन खान्छ कार्बोनेटेड ड्रिङ्क्स पिइरहेको छ भन्दा झन् कति पिइरहेको छ यस अगेन यसको अल्टरनेट के त अब गुलियो नखाने त जिन्दगीमा नै खाने नि किन नखाने हनी खाने हनी मन पर्दैन भने जागिरी खाने गुड खाने भेली खाने सक्खर खाने यस have it so this is sugar and sugar product and third यो अलि अझै डर लाग्दो छ फेरि भन्न चाहिँ भनिरहेको छु चोइस इज योर्स प्याक्ड फुड म आज यहाँ बसिरहँदाखेरि म माइन्ड वेलनेसको बारेमा कुरा गर्दैछु है म कुनै दिन फेरि बिजनेस सम्बन्धी कुरा गर्न आयो भने म त्यही म्याटरलाई कसरी मार्केटिङ गर्ने बिजनेस आइडिया सिकाउन सक्छु बट आज म माइन्ड वेलनेसको कुरा गरेको हुनाले म यो टपिकमा यसरी भन्दैछु त्यही भएर हाम्रो घरमा यही व्यापार छ भने प्लिज गएर मम्मी बाबालाई नभन्नु होला फेरि ए छाउछाउ नबेच्नु चिनी नबेच्नु यो नबेच्नु नै बिजनेस अलग इथिकले चल्छ लाइफ अलग इथिकले चल्छ मैले पोइजन बेच्छु भने पोइजन खानै पर्छ भन्ने छ छैन नि होइन र मैले जे बेच्छु त्यो खानै पर्छ कन्ज्युम गर्नै पर्छ भन्ने छ र मैले यस्तो यस्तो व्यक्ति देखेको छु दारूको फ्याक्ट्री चलाइरहेको छ आफू एक दिन पनि आजसम्म सुनेको पनि छैन कुखुराको पुरै पोल्ट्री फार्मको हेड बनेर बसिरहेको छ आफू जीवनमा कहिले पनि एकपल्ट कुखुराको मासु खाँदैन छन् त्यस्तो इक्जाम्पल सोसाइटी त्यही भएर जे बिजनेस गर्छ त्यो मैले कन्ज्युम गर्नुपर्छ भन्ने यस एन्ड यदि हाम्रो बडीमा युथ छ र हामी बिरामी छौँ भने फिजिकल मेन्टल कुनै पनि लेभलको हाम्रो बडीमा पेन छ दर्द छ रोग छ डिजिज छ भने अभोइड एनिमल प्रोडक्टहरु
जुनाले अनुहार अघि नै बिगारिसक्यो। सो अब खाने चाहिँ के हुन सक्छ हामीलाई, खाने चिज अहिले लिस्ट बनाएर हेरौँ, अहिले नै कपीमा बसेर यु गेट मोर देन 1000 आइटम्स सराउन्डिङमा खाने नै खाने आइटम छ, जम्मा 4 आइटम त नखानु भने यस नो, तर नै म त खाइरहेको नो प्रब्लम। नेचरसँग हिँड्नु जीवनमा भने जीवन जिउन सजिलो हुन्छ, कम स्ट्रगल गर्नुपर्छ। अब होइन म नारायणीको उल्टा मतलब म नदीको उल्टा चाहिँ स्विमिङ खेल्छु भन्यो भने यु निड मोर एनर्जी, अझै बढी ताकत चाहिन्छ त्यतिको। यस, नदीमा जता पानी गएको छ त्यता जान सजिलो हुन्छ, अपोजिट जान सजिलो हुन्छ, पानीसँगै जान सजिलो हुन्छ। हावा जता बगेको छ त्यता साइक्लिङ गर्न सजिलो हुन्छ, अर्कोतिर नसक्ने होइन, सकिन्छ, बट यु निड मच मोर एनर्जी। Okay, yes, so this is about food now, and let's talk about sleep now. यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट काम हो है युथहरू, सायद हामीले यसमा पनि इग्नोर गरिरहेका छौँ हिजो आज। The realm of the healthy body is exercise. यदि शरीर स्वस्थ राख्नु छ भने एक्सरसाइज गर्न जरुरी छ, मनलाई स्वस्थ राख्ने भने रेस्ट जरुरी छ, रेस्ट जरुरी छ। एन्ड जति गुड अमाउन्ट अफ स्लिप हुन्छ त्यति माइन्ड प्रोडक्टिभ बन्छ, क्रिएटिभ बन्छ, एफिसिएन्ट बन्छ। हामीले महसुस गरेको छौँ होला, जुन दिन निद्रा पुग्दैन बिहान उठ्दै इरिटेसनका साथ उठ्छ, फ्रस्ट्रेसनका साथ उठ्छौँ, अनुहारै टायर्ड थकित प्रित अनुहार बनाएर कलेज जान्छ। तर जुन दिन निद्रा पुगेको हुन्छ पुरै नाच्दै गाउँदै झुम्दै बिहान बिहानै बेडरुममा म्युजिक हाल्ने छ, गीत गाउन सुरु गर्छौँ, बाथरुममा गीत गाउन थाल्छौँ जुन दिन निद्रा पुगेको छ। एन्ड यदि निद्रालाई कम्प्रोमाइज गर्यौँ भने चाहिँ सोसाइटल टेन्डेन्सी, हार्ट डिजिज, hypertension, obesity, depression, anxiety, यसको कनेक्सन्स निद्रासँग पनि छ है। त्यही भएर निद्रालाई प्लिज डोन्ट कम्प्रोमाइज। एन्ड यो चिज हेरौँ अब सबै। एन्ड सबभन्दा बेस्ट पार्ट यो लास्ट लाइन मेरो फेभरेट हो, यो एकदमै राम्रो लाग्छ मलाई चाहिँ। हाम्रो बडी, हाम्रो ब्रेन भित्र एउटा केमिकल फर्मेसन हुन्छ, जब हामी कुनै पनि एनर्जी युज हुन्छ त्यसको वेस्ट प्रोडक्ट निस्किन्छ जहिले पनि। सो ब्रेनमा निस्किने वेस्ट प्रोडक्टको नाम हो, यहाँ देख्यौँ यो AMYLOID एमिलोइड बेटा, के भन्छ यसको रियल प्रोनाउन्सिएसन, यो अर्पणाजीलाई थाहा हुन्छ केमिकल टर्मिनोलोजी। अनि विथ द हेल्प अफ यो CFS, यसको सहायता लिएर ब्रेनबाट त्यो एसिडलाई, जुन टक्सिक एसिड हो त्यसलाई त्यहाँबाट हटाइदिन्छ, जुन टक्सिक प्रोटिन हो एक्चुअली, जसले चाहिँ विभिन्न ब्रेन डिजिजहरू जस्तो अल्जाइमर जस्ता या पार्किन्सन जस्ता डिजिजहरू जुन हाम्रो लाग्छ नि, यो चाहिँ यो एसिड ब्रेनमा भयो भने। तर जब सुत्छौँ अनि मात्रै यो टक्सिनलाई CFS को माध्यमबाट ब्रेनले बाहिर रिलिज गर्छ। त्यही भएर सुत्नु भनेको नट ओन्ली फिजिकल रेस्ट, यसको माइन्डसँग कनेक्सन छ, ब्रेनसँग कनेक्सन छ। त्यही भएर प्लिज स्लिप, इट्स अ मोस्ट इम्पोर्टेन्ट काम, यो अत्यन्तै महत्त्वपूर्ण काम। र राति 10 बजेदेखि 12 बजेसम्मको स्लिपलाई झन् मोस्ट इम्पोर्टेन्ट क्याटेगोरीमा राखेको छ। जुन बेलामा हामी एकअर्कालाई हेलो हाई आई लभ यु भन्दा कन्भिन्स गर्दा गर्दै जान्छ नि, त्यो टाइम लाइफको सबभन्दा मोस्ट सुत्ने टाइमहरू छ। कहाँ सुत्न जोडेर तिमी यस्तो यस्तो भन्नु बस्ने, यस, बरु बिहान 4 बजी उठेर मेसेज पठाउनु, नो प्रब्लम, तर राति 10 बज्दा बेडमा सुत्ने ह्याबिट गरौँ। एन्ड 12 देखि 2 को स्लिप मोस्ट इम्पोर्टेन्ट छ। त्यतिखेर हाम्रो मोस्ट भाइटल सिस्टमहरू झन् एक्टिभेट हुन्छ। अनि हाम्रो राति याद गरेछौँ, जुन दिन राति सुत्दैनौँ बिहान डाइजेस्टिभ सिस्टम डिस्टर्ब हुन्छ नि, त्यो यदि हामीले बायोलोजिकल क्लकहरू हेर्न थाल्यौँ भने पुरै टाइमहरू छुट्याएको छ, यति बजे भित्र यो सिस्टम एक्टिभेट हुन्छ, यो बजे यति बजे यो सिस्टम एक्टिभ हुन्छ। तर हामी जबसम्म सुत्दैनौँ तबसम्म त्यो सिस्टम पनि वेट गर्न पर्छ, पहिले सुत अनि म काम गर्छु, सुत्दिँदैनौँ भने काम नगरिकन बस्छ, अनि बिहान हामी हेल्दी फिल गर्दैनौँ। त्यही भएर राति सुत्न जरुरी छ। त्यही भएर राति भनेर चाहिँ बार बार राति सुत्न जरुरी छ, राति सुत्न जरुरी छ। मिनिमम 6 देखि 8 घण्टा युथ आफ्नो कामको लेभल हेरेर यु क्यान स्लिप, बट 6 घण्टा त सुतेकै हुनुपर्छ, 6 hour deep sleep. Okay, great. And meditation. Neither at home nor at school, हामीलाई मेन्टल हाइजिनको बारेमा त्यति धेरै सिकाइएन। अब यस्तै वर्क प्लेसमा यस्तै
शिविरहरूमा यस्तै यस्तै कन्फरेन्समा चाहिँ सायद हामी यी चिजहरू सिक्न पाउँछौँ। हामीले बच्चादेखि सुन्दै आएको डायलग हो नि होइन, नरिसा नरिसा भन्ने, बट नाइदर एट होम नट एट स्कुल नोबडी टट हाउ नट टु बी एङ्ग्री। सिकाउनु भयो कसैले हामीलाई? आई डिडन्ट गेट, मैले त कहीँ भेटिनँ, र सिलेबसै भेटेन। बच्चादेखि अहिलेसम्म हामीलाई एउटा रिस उठ्ने डायलग भन्छ सबले, सुन्दै रिस उठिसक्यो त हामीलाई त्यो ध्यान दिएर पढ, नरानी भन्नु हो कि होइन? दाइ आउँछ ध्यान दिएर पढ भन्छ, आमा आउँछ ध्यान दिएर पढ भन्छ, टिचर भन्छ ध्यान दिएर पढ, सिनियर आउँछ ध्यान दिएर पढ, तर कसरी ध्यान दिने कोही पनि सिकाउँदैन। किताब खोल्छु मलाई मामा घर याद आउला, फिल्म याद आउला, मलाई कोही याद आउला, मलाई अरू प्लानिङ आउला, मलाई बिजनेस आइडिया आउला किताब खोलेको बेला, बट हाउ टु कन्सन्ट्रेट अन सब्जेक्ट म्याटर nobody taught us. Yes, no, but everybody came and gave advice, say concentrate, focus गरेर काम गर्नु, तेरो ध्यान कहाँ छ भन्छ। अरे ध्यान कहाँ छ थाहा भए त ल्याइहाल्थ्यो नि त्यो ठाउँमा। यस नो। अनि अर्को चिज छ सबभन्दा खतरनाक एडभाइस, एकदम टेन्सन भइरहेको हुन्छ, एकदमै गाह्रो भइरहेको हुन्छ, फ्रस्ट्रेसन हुन्छ, कहिले कहीँ आफूले सोचे जस्तो भइरहेको हुन्न, को ज्ञान दिन आउँछन् कोही टेन्सन नलिनु सब ठिक हुन्छ भन्छ। सबभन्दा रिस उठ्दो एडभाइस हो कि नि लाइफमा भन्नु, सबैभन्दा रिस उठ्दो एडभाइस। टाउको दुखेर हन्नी भइरहेको छ, एउटा टेन्सन नलिएर सब ठिक हुन्छ। अरे बाबा कसरी ठिक हुन्छ, यहाँ दुखिरहेको छ। अर्को एउटा रमाइलो इक्जाम्पल भनौँ, लास्ट फेरि मजाक गर्छ अलिकति। अब कसलाई गरौँ? बोइजलाई गर्छौँ। अश्विन रेज योर ह्यान्ड एकचोटि, हात हल्लाइदिनु। एन्ड सुरेक्षक यस, हात हल्लाइदिनु एकचोटि। ओके, दुईजना एकदम क्लोज फ्रेन्ड है, अब रियली इन्ट्रेस्टिङ, एकदमै क्लोज फ्रेन्ड। अनि त्यसपछि अश्विनलाई सडनली यो राईलाई ट्रेनिङमै एकजना कोही मनपर्छ, एकदम मानव एकदम मन पर्यो कोही, एन्ड अब त्यो जसलाई मन पराएको अश्विनले, जसलाई मन पराएको उहाँले आएर फेरि अश्विनलाई के भन्नुहुन्छ, अश्विन तिम्रो त्यो बेस्ट फ्रेन्ड कस्तो क्युट छ यार, कस्तो ह्यान्डसम छ भन्दै अश्विनलाई सोध्न थाल्यो भने अब अश्विनलाई के हुन्छ, के हुन सक्छ? टेन्सन हो राइट। अब फेरि शुभेच्छा आउँछ, शुभेच्छाले भन्छ अश्विन के भयो, किन टेन्सन लाग्यो, टेन्सन नलिए जुत्ता खुट्टा भए जुत्ता कति कति, फेरि उठाइदिन्छ। अगेन सोचौँ यहाँ, मानौ अश्विन कुन लेभलको स्ट्रेसमा गुज्रिरहेको छ, अर्को व्यक्तिले फिल गर्न सक्छ त्यो मोमेन्ट। अब उसले गएर मम्मी बाबालाई त्यो सेयर गर्न सक्छ, हेर्नु न मलाई यस्तो यस्तो थियो, मन परेको थियो, यस्तो उस्तो, अब सेयर गर्न सक्छु, निश्चय सरलाई गएर सेयर गर्न सक्छु, अपराधीलाई सेयर गर्न सक्छु, मतलब न सिनियरलाई भन्न सक्छु, न बेस्ट फ्रेन्डलाई सुनाउन सक्छु। अब उसलाई टेन्सन भइरहेछ, एडभाइस के दिन्छ, टेन्सन नलिनु सब ठिक हुन्छ, तपाईँ कसरी ठिक हो? यस नो। पर्सेन्टेज कमाइरहेछ, टेन्सन नलिनु सब ठिक हुन्छ भन्छ, पकेटमा पैसा छैन, टेन्सन नलिनु सब ठिक हुन्छ, कसरी ठिक हुन्छ? मतलब यो दिने एडभाइस नै हामीलाई काम हुँदैन। बट अगेन अब यसको रियल सोल्युसन के रहेछ त भन्दा सबै सिक्रेट लगेर मेडिटेसन या ब्रेथमा कनेक्टेड छ। श्वासको प्याटर्न बदलिनु कन्सन्ट्रेसन बढ्छ, श्वासको रिदम बदलिनु स्ट्रेस गायब हुन्छ, श्वासको अलिकति तरिका बदलिदिनु पुरै टेन्सन गायब। अहिले गरेर हिँड्छौँ, अब 10 मिनट अब हामी यही टपिकमा आउँदैछौँ, म कन्क्लुड गर्दैछु यो फाइनली। एन्ड ब्यालेन्स आफ्नो जति पनि स्टेट अफ माइन्ड 5वटा त्यसलाई ब्यालेन्स गर्ने काम गर्छ हामीलाई। मेडिटेसनले त्यही एकाग्र चाहिँ मेडिटेसनको प्रिपरेसन हो एकाग्र चाहिँ, अनि त्यसपछि निरोध अवस्थामा लिएर जान्छ एन्ड माइन्डलाई प्रेजेन्टमा ल्याउन मद्दत गर्छ। अघि भनेको थियो पास्ट फ्युचरमा नाचेको छ, मेडिटेसन यस्तो टुल छ जसले प्रेजेन्टमा ल्याउन मद्दत गर्छ एन्ड जसले जति मेडिटेसनलाई प्रायोरिटी दिनुहुन्छ उहाँको ब्रेन एक्टिभिटी पनि झन् एकदमै राम्रो हुन्छ। यस, एन्ड स्लिप डिसअर्डर, नर्भस सिस्टम डिसअर्डर सबैलाई बेस्ट हार्मोनाइज गर्ने काम गर्छ मेडिटेसनले। एन्ड त्यसपछि जति पनि नेगेटिभ छ, मेन्टल इलनेस छ, डिप्रेसन छ, यसको लागि एउटा क्यानाडामा रिसर्च भएको 20 मिनटको मेडिटेसन डेली गर्न थाल्यो भने लगभग 80% डिप्रेसन त्यो व्यक्तिको निकाल्न सकिन्छ। 20 मिनटको मेडिटेसन डेली प्र्याक्टिस गर्दा यदि डिप्रेसन ठिक हुन्छ भने साधारण मेन्टल इलनेस के हुन्छ? ओके, सो नाउ द क्वेसन अहिले लास्टमा चाहिँ एउटा सानो गरिहाल्यो। ओके, सो एकचोटि प्र्याक्टिस गरौँ, ब्रेथको बारेमा यत्रो कुरा गऱ्यौँ, मेडिटेसनको बारेमा यत्रो कुरा गऱ्यौँ, थोरै अनुभव गरौँ। एभ्रीबडी आर यु अल एक्साइटेड?
छोटो छ 10 मिनेटमा हामी महसुस गर्छौं यस सो जहाँ छौ त्यहाँ सजिलो गरी बसौं ब्याक स्ट्रेट धेरै गरी बसेको एउटा गेम खेलिहाल्छौं थोरै एक्सरसाइज पनि हुन्छ जब जब मैले क्ल्याप भन्छु हामी क्ल्याप गर्छौं जब मैले स्टप भन्छु हामी रोक्छौं whenever I say clap you have to clap whenever I say stop you have to stop yes instruction is clear everybody मैले क्ल्याप भन्दा क्ल्याप गर्छौं स्टप भन्दा रोक्छौं this is the simple instruction so are you all ready सबजना तयार हौ एकचोटी सबको क्यामेरा अगाडि हात देखियोस् एभ्रीबडी बनावटी भए पनि स्माइल होस् बनावटी भए पनि यस ओके नाउ लेट्स स्टार्ट सुरु okay done what was my instruction when I say start okay when I say clap then only you have to clap but what I say earlier start so mind focus se relax rako relax hai na okay now focus karo leke focus simple rules hai clap banda clap stop banda stop और केही रुलै छैन अलवेज लिसन क्ल्यापमा क्ल्याप स्टपमा स्टप तीनचोटी भइसक्यो मैले क्ल्याप भनेको चौथोचोटी क्ल्याप भनिसके क्ल्याप त भनिसके जुना क्ल्याप त भनिसके कम अन एभ्रीबडी सलिना यस अझै जोडले कन्टिन्यू नन स्टप कन्टिन्यू स्टप आइसक्यो नन स्टप मतलबै छैन नि हैन र व्हाट वाज द रूल क्ल्याप भन्ने बित्तिकै के गर्छौ रे क्ल्याप स्टप भन्ने बित्तिकै रोक्छौ सिम्पल रुल थियो क्ल्यापमा क्ल्याप स्टपमा स्टप यस ओके स्टार्ट सुरु गरौ नो नो क्ल्याप स्टप डोन्ट क्ल्याप कंटिन्यू यस नाउ यू गॉट इट यस non stop continue non-stop means stop. That is already stop. Okay. See, I like the word face term. This is again tendency of the mind. विशेष गरी हामी युथहरुलाई एक्जामको 1 महिना अगाडि माइन्ड टोटली बिन्दास हुन्छ अनि एक्जामको 1 दिन अगाडि पुरै फोकस हुन्छ नराडी भन्नु हो कि हैन एक्जामको 1 महिना अगाडि टोटली बिन्दास छ रिल्याक्स छ तर 1 दिन अगाडि फोकस छ तर दुईटै ठाउँमा एक किसिमको कमी छ 1 महिना अगाडि रिल्याक्स छ फोकस चाहिँ एक दिन अगाडि फोकस छ रिल्याक्स छ and what is the secret of concentration focus and relax at the same time that is the state of concentration जस्तो अहिले यो गेमले त्यही गर्न खोजिरहेको थियौं हामीले अघि सुरुमा रिल्याक्स को मिस्टेक भइरहेको and पछि फोकस र रिल्याक्स at the same time हुन थाल्यो now you became aware concentration बढ्न थाल्यो अनि हाम्रो अर्को सिक्रेट अफ कन्सन्ट्रेसन जस्तो मुभी हेर्न जान्छौं हलमा आजसम्म मुभीजमा टिकट सेलरले हामीलाई ध्यान दिएर मुभी हेर्नु भनेको त कहिले प्लिज कन्सन्ट्रेट व्हाइल वाचिङ मुभी भनेको त कहिले पनि एडभाइस दिएको त कसैले 40 मिनेटको लेक्चर सुन्ने बेलामा चाहिँ किन चाहिन्छ त नि फेरि एडभाइस प्लिज ध्यान दिएर सुन्नु ध्यान दिएर हेर्नु सो नाउ यु टेल मी व्हाट इज द सिक्रेट अफ कन्सन्ट्रेसन 2 घण्टाको मुभी पुरै याद हुन्छ डायलग पनि याद हुन्छ गीत पनि याद हुन्छ yes interest that is interest movie ma interest पढ्नलाई त खै जबरजस्ती पढिदै छ yes and अब इन्ट्रेस्ट बढाउनु पर्ने हो लाइफमा बढाउन खोज्छौ कन्सन्ट्रेसन that is the problem again प्रब्लम छ गालामा यहाँ छ दाग पुछिराछौ हैन imagine the situation गालामा दाग छ पुछिराछौ हैन साफ हुन्छ हुन्न त्यो यहाँ पुछे त साफ हुन्थ्यो त्यसैगरी इन्ट्रेस्ट बढाएदेखि इन्थुजियाजम बढाएदेखि प्रेरणा बढाएदेखि कन्सन्ट्रेसन अटोमेटिकली बढ्थ्यो युथहरुलाई बट हामी यो नबढाउने हामीलाई के चाहियो ओन्ली कन्सन्ट्रेसन चाहियो सो आऊ अब के गरी बढ्दो चाहिँ फेरि हेरौँ सेम मेरो जस्तो मुट्ठी लगाउँदै हल्का मुट्ठी काँधको अगाडि ढाड सिधा गर्दन सिधा जेन्टल स्माइल इन द फेस टेक अ लङ डीप ब्रेथ इन एन्ड लेट गो म जे गर्छु त्यही गर्नु होला इन भन्दा हात माथि मुट्ठी खुल्ला आउट भन्दा हात तल्लो मुट्ठी बन्द इनमा सास तान्ने आउटमा सास फ्याँक्ने इनमा जोडले तान्ने आउटमा जोडले फ्याँक्ने एक साथ गरौँ एकचोटी आँखा खुल्लै राखेर गर्नु एभ्रीबडी प्लिज मलाई नतर्साउनु ल मुस्कुराएर दिन अलिअलि अब जाने बेला अलिअलि भए पनि मुस्कुराइदिनु एक साथ इन
in, out, in, out. Everybody, in, out, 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 and relax. Relax occasion. सासोत हात पुरै माथि लाने हो कि पुरै यहाँ मात्रै होइन पुरै लाने हो एकदम स्ट्रेट अनि पुरै लाँदा पुरै सास तान्ने आउट गर्दा पुरै सास फ्याँक्ने नाकबाट केही निस्किरहेछ बाहिर forceful breath बाहिर फ्याँक्ने and just observe the body what is happening. Okay, second round again. हल्का मुट्ठी काँधको अगाडि back is straight, gentle smile in the face. Yes, Vastrika Pranayama. Like fist in front of the shoulders, elbows are touching your legs. Gentle smile, take long deep breath in and let go. Now with forceful breath, let's do together. Breath in, out, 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 and relax. Now close your eyes, kitchen line. Feel the sensation inside your whole body. Feel the flow of prana inside your whole body. Relax, kitchen Vishram. Observe your body and breath. Feel the sensation. Now with eyes closed, let's get ready for third round now. Again, light fist in front of your shoulders. Same like before. Halka haath milao. Take a long deep breath in. And slowly breathe out. Now with forceful breath, let's do together. Breath in. Out. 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 In. Out and relax, just round, just round, just round. Do we have Gunamati Rakum? Eyes closed, back straight. Do we have Gunamati? Both palm and the knees, palm facing to the ceilings. Relax your body. Gentle smile in your face. Take a normal deep breath in. As you breathe out, relax your whole body. Relax. 21 5 मिनट complete आंखें बंद रखो. शरीर 21 नौ चलाउने नौ हल्लाउने. Be still now. Be still. Gentle smile on your face. मुखमा मीठी मुस्कान छ और तन्किरहेको छ. Listen to all the noises around you. जे आवाज आइरहेका छन् ध्यान दिएर सुनौ. फ्यान को आवाज हुन सक्छ, चराचुरुङ्गीको आवाज हुन सक्छ, घरमा कसैको आवाज हुन सक्छ, vehicle traffic केही आवाज हुन सक्छ. Listen each and every sounds as it is and accept all the noises around you and relax, Vishram. Take a long deep breath in and breathe out. Become aware of your body. This body is a beautiful instrument from the nature. Let's honor and respect this body. Gentle smile on your face. Relax each and every parts of your body. Take your attention to right foot, right knee, thigh, hip. Pull up the right leg, relax. Left foot, left knee, thigh, hip. Pull up the left leg, relax. Relax. Genitals, abdomen,
navel region, chest, right shoulder, right arm, whole of the right hand relax, left shoulder, left arm, whole of the left hand relax, throat, face, head, whole body relax. Take a long deep breath in and breath out. Relax. Take your attention to your thoughts right this moment. What kind of thoughts are arising now? Either good thoughts or bad thoughts. Just be aware and relax. Once again, gentle smile on your face. Relax your whole body. Take a long deep breath in. As you breathe out, relax your whole body. Now take your attention to your feelings. What kinds of feelings are there right now? Either pleasant or unpleasant feelings. Just be aware and relax. Take another long deep breath in and breathe out. Eyes closed. Everybody eyes closed. Vacation. Eyes closed. Relax. We are love. We are peace. हम एक बने के ट्रेन में the speed. Take a long deep breath in and breathe out. Take your attention, your feeling if there are any. Take your attention to your thoughts if there are any. Take your attention to your body and surrounding. Take a long deep breath in and let go. मुस्कुराओ मुस्कुराओ खुशी होंगे आराम सांस ले and खाली breath in. The gentle smile slowly and gradually, taking your own time,
You may open your eyes. बिस्तार बिस्तार आँखा खोल्न सक्छौं. Good morning, everyone. Okay, chat box में actually फटाफट लिख दिया हो तो. How are you now? How did you feel? How was it? 10 मिनट भित्र मनको अवस्था कस्तो? Yes, peace, relax, peaceful, fresh, calm. Love somewhere, calm, relax, relax. Welcome to your freedoms, random thoughts. Calm, it was very peaceful and relaxed. I never was in this state ever. Energized, yes, fresh, good. Good experience. First time, कतिजनाले फर्स्ट टाइम गर्दै थियौं. यस, मजा आयो जस्तो. एकछिन एउटा थकान बिसाए जस्तो भयो, राइट? एकदम रिल्याक्स, केही त भारी बिसाए जस्तो. एन्ड केही गरेकै छैन, जम्मा 10 मिनट सासलाई त काम गरेन. यस, नो. अनि यो चिजलाई यदि प्रपरली सिक्यौं अनि रियल लाइफमा अप्लाई गर्न सुरु गर्यौं भने रियल लाइफमा के हुन्छ होला? 10 मिनट गर्दा यो हुन्छ भने यदि एभ्री डे आधी घण्टा 45 मिनट गर्न थाल्यौं भने फुल डे कति एनर्जी हुन्छ होला बडी. यस. त्यही भएर जति धेरै बाहिर टाइम दिइरहेको छौं त्यति भित्र पनि अलिकति टाइम, केही पर्सेन्टेज अफ टाइम आफूलाई दिन सुरु गर्यो भने डेफिनेटली लाइफ, दिस लाइफ विल बी वन्डरफुल, ब्युटिफुल. जिउन आउनेलाई यो जिन्दगी सुन्दर लाग्छ, जिउन नआउनेलाई यो टाइम पास गर्नुपर्ने हुन्छ. यस, नो. पब्जी खेल्ने टाइम त्यसलाई मात्रै छ जसको जीवनमा कुनै भिजनै गोल नै छैन. कहाँबाट आउँछ? म त सरप्राइज हुन्छु कि कहाँबाट आउँछ टाइम लुडो खेलेर बस्ने, त्यो पनि अहिलेको लिडरहरूलाई चाहिँ क्यान्डी क्रस खेलेर बस्ने. यु आर वेस्टिङ योर टाइम. इन्जोय नै गर्नु छ भने त्यस्तो चिजमा इन्जोय गरौँ जुन अघि सुजनले जोड्नु भएको थियो नि, तबला बजाउँछ. यस, नो. You also do something creative जुन चाहिँ लाइफमा काम लाग्ने चिजमा टाइम वेस्ट गरौँ न. डोरको गिटार बजाउन थाल्नु पर्यो, इन्स्ट्रुमेन्ट बजाउन थालौँ, किबोर्ड सिकौँ, ताकि लाइफमा यदि अरू केही चिज एड गर्नु छ भने भ्यालुएबल चिज एड गरौँ. कसैले पनि भोलि हजुरको नाम लिँदैन, यो त खतरनाक पब्जी खेलाडी हो नि भनेर दिँदैन मात्रै यार. एडिक्सन हो त्यो. 20 मिनट भन्दा बढी ब्रेन फोकस गरेर बस्न सक्दैन. 20 मिनट भन्दा बढी यदि कुनै पनि एक पार्टिकुलर काममा ब्रेनलाई लगाएको बनाइ गर्छौँ भने एन्ड त्यो एडिक्टेड काममा मात्रै गर्न सक्छ तर ब्रेनलाई हार्म गरिरहेको. त्यो हान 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 भन्दै पागल जसरी हप्पा बसेर खेल्छौ नि, द्याट इज नट गुड फर योर हेल्थ, नट फर योर फ्यामिली अल्सो. यस, नो. हुन सक्छ हामी मध्ये कतिलाई मन पर्न सक्छ, बट अगेन कहिले काहीँ इट्स फाइन. तर रुममा बसेको छ, मोबाइल लिएको छ, ल्यापटप लिएको छ, खालि त्यही दुनियाँमा छ भने प्लिज डोन्ट वेस्ट, बिकज यु हेभ टु लिड दिस सोसाइटी टुमोरो. यस, नो. अनि यदि साँच्चै कनेक्टेड हुन चाहन्छौँ, अब कतिजना त अलरेडी आर्टिलिङमा छौँ, त्यही भएर जय गुरुदेव भन्दैछौँ. सो यदि साँच्चै कनेक्टेड हुन चाहन्छौँ भने मैले अघि लास्ट एउटा स्लाइड मात्रै सेयर गर्छु जसलाई स्क्रिनसट गर्नु भने सायद काम लाग्न सक्छ. फेसबुकमा मलाई खबर नेपाल यो भनेर भेट्छौँ, इन्स्टामा खबर नेपालजी, ट्विटरमा खबर नेपालजी, युट्युबमा ह्यापिनेस मन्त्र भनेर हामीलाई भेट्न सक्छौँ. सो यो पेजमा आउनु भने अलमोस्ट मेरो लगभग सबै सूचनाहरू यहाँ भेटिन्छ फेसबुक पेज. एन्ड हामीलाई जहिले पनि आवश्यकता फिल हो कि एनी गाइडेन्स, एनी सपोर्ट, एनी हेल्प, वी आर देयर टु सपोर्ट यु. अब अर्पणाजीले साँच्चै अब पक्कै भ्यालुएबल हुन्छ भनेर नै सम्झिनु होला. निश्चलजीहरू सबै टिमले मलाई बोलाउनु भयो. थ्याङ्क यू भेरी मच. मलाई सेवा गर्ने मौका दिनुभयो. म किन युथसँग काम गर्न म एकदमै अनुभवी छु. मैले 11 वर्ष 12 वर्षदेखि युथसँग काम गरिरहेको छु. भर्खर आज एउटा युथ लिडरसिप ट्रेनिङ अब कम्प्लिट गर्दैछु, गराउँदैछु. 7 दिनको वर्कसप थियो. बिहानको ब्याच कम्प्लिट गरेर अहिलेको ब्याचमा त्यहाँ अपटर्नलाई राखेर म यहाँ आएको थिएँ. 10 बजेसम्म त्यो ट्रेनिङ छ. एन्ड फर्स्ट टाइम हामीले अनलाइन युथ लिडरसिप ट्रेनिङ प्रोग्राम अहिले कम्प्लिट गर्दैछौँ. 100 युथहरू थिए. अमेजिङ. उहाँको अनुभव सुन्दा जिरिङ भइरहेको. अनि दिनको 4 घण्टा हुन्थ्यो, 7 दिन हुन्थ्यो.
इट्स अ रियली वन्डरफुल प्रोग्रामहरू छन्। यदि हामीलाई त्यस्तो लाग्यो यसलाई प्रपरली म पनि ओके केही मलाई हेल्प हुन्छ लाइफमा भनेर सिक्न चाहन्छु भने कम टु अस, वी आर देयर फर यु। इफ यु हेभ एनी क्वेसन, एक दुईवटा क्वेसन लिउँ किनकि अलरेडी म पनि लेट भएँ, मैले सायद मलाई दिएको समयभन्दा मैले धेरै समय लिइसकेको छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच अर्पणाजी, निश्चलजी, इन्टायर टिम, मनसुन, एभ्रिवान, अल द युथ्स। रमाइलो भयो, खालि मलाई थम्स अप गरिदिनु कि राम्रो लाग्यो भने सबलाई। वाज इट युजफुल? काम लाग्ने कुरा थियो? ओके, थ्याङ्क यू भेरी मच। यस, केही प्रश्न छ एकदमै एक दुईवटा भने लिइहाल्छौँ अनि त्यसपछि हामी हजुर यहाँ कसको क्वेसन छ प्लिज? विस्माजीले हात उठाउनु भएको छ, सो वाट एभर इज अ क्वेसन प्लिज। गुरुजी नमस्कार। यस, मेरो आवाज अडिबल छ, आइरहेको छ नि? आइरहेको छ। मलाई चाहिँ एउटा क्वेसन थियो, द हेबिट अफ प्रोकास्टिनेसन। यो युथमा चाहिँ मेन अहिलेको प्रब्लमै त्यही छ क्या। जस्तै ममा पनि के छ प्रब्लम भने अब बेलुका मजाले सुत्ने, के प्लान गरेर सुत्ने भने तपाईँको बिहान उठ्छु, भिडियो सेवा गर्छु, मर्निङ वक गर्छु, अझै भएछ भने अलिक पर गएर पत्रिका पनि लिएर आएर पढ्छु भन्ने हुन्छ। अनि तपाईँको बिहान 4:30 को अलार्म लगाएको हुन्छ, अलार्म हेऱ्यो अनि अलार्म बज्छ, अलार्म सुनेर 4:30 हुँदैछ भर्खर एकछिन स्नुज गर्छु भने स्नुज गर्यो, तपाईँको 5 बज्यो। अनि 5 बजे चाहिँ के लाग्छ भने होइन म उठ्छु भनेर जबरजस्ती गरेर उठ्यो, ल नि त म अब यहीँदेखि योगा गर्न थाल्छु भनेर बेडदेखि यसो गरेर त्यत्तिकै फेरि सुत्न मन लाग्छ। अन्त हेबिट अफ प्रोकास्टिनेसन यसलाई चाहिँ कसरी हटाउने क्या गुरुजी? यो विश्वको मात्रै प्रब्लम होइन, युथहरू देखिया छौँ, मोस्ट अफ द युथ प्रब्लम। यस, हामी बेलुका बहुत राम्रो प्लानिङ गरेर सुत्छौँ, बिहान उठ्दा सुत्दा त्यो प्लानिङ सब गोल भइसक्छ। जब फेरि बेडमा जान्छौँ अगेन गुड थट्स आउँछ, भोलिबाट त 4 बजे उठेर, भोलिबाट त 5 बजे उठेर छु, पर्सिबाट त म 6 बजे त उठ्छु नि। तर जिन्दगी बितिसक्छ, त्यो कहिले पनि कमिटमेन्ट किन तोड्दो रहेछौँ भन्दा लाइफमा उठ्नुभन्दा बढी चार्मिङ सुत्न नलागेको कारण हामी उठ्नुलाई कमिटमेन्ट तोड्दैन। जहिले पनि टु कमिटमेन्टको बिचमा द्वन्द्व हुने हो कि, याद राख्नु जहाँ पनि जब चोइस हुन्छ देन यु चुज टु स्लिप नाउ। यस, एन्ड अगेन अब यहाँनिर चाहिँ बडीमा या माइन्डमा या भित्रको त्यो लिडरसिपमा अब यहाँनिर चाहिँ त्यो सेल्फ गट्स चाहिएको छ क्या मलाई। यसलाई भन्छु इन्सपिरेसन चाहिएको छ। मलाई मोटिभेसन के हुन्छ भने म यहाँ हुँदैछौँ, ऊर्जा आउँछ, म यहाँ निस्केपछि ऊर्जा गायब हुन्छ, द्याट इज कल्ड मोटिभेसन। मोटिभेसनको लागि चाहिँ कोही न कोही साथमा चाहिन्छ नै होइन। बट इफ यु आर इन्सपायर्ड कि जीवनमा अब एउटा प्यासन समाइसक्यो, मलाई यो गरेरै छोड्नु छ, अब त्यो गरेरै छोड्नु छ भने सुत्न दिँदैन। त्यसमा नाउ दिस अ टाइम मेक अ सङ्कल्प इन लाइफ, के गर्ने हो अब, नत्र म जिन्दगीभर फेरि सुति नै रहन्छु, अर्कोले पनि मलाई सुताइ नै रहन्छ। आई निड टु टेक सङ्कल्प, कमिटमेन्ट, एन्ड त्यो कमिटमेन्ट पुरा गर्न यु हेभ टु इन्क्रिज योर प्राणा लेभल, यु हेभ टु वर्क अन द्याट 4 लेभल्स अघि भनेको चिज। किनकि अब म जति नै राम्रो राम्रो कमिटमेन्ट गरे पनि म यदि तामसिक फुड खाइरहेको छु भने त म बिहान उठ्नै सक्दिनँ, द्याट इज ग्यारेन्टी। तर राति एक दिन त्यसमा आजै ट्राई गरौँ, राति एकदमै सादा सिम्पल खाना 8 बजी भित्रै खाएर एकचोटि सुतेर हेरौँ, भोलि बिहान बडीको स्टेट कस्तो हुँदैछ। यस, एक दिन बेलुका ओन्ली स्यालेड र फ्रुट्स खाएर एक दिन ट्रायलको लागि सुतेर हेरौँ, बिहान 4 बजी फ्रेस हुँदो रहेछ रेन्ज बडी, देन सी अब्जर्भ द बडी। यस, अनि गुरुजी अलिकति थपेर भन्थ्यो नि, अलिकति थोरै थपेर अलिकति अर्को पनि एउटा सानो क्वाइरी थियो। ओके ओके, मतलब अब एज अ स्टुडेन्ट कतिखेर सुत्ने र कतिखेर उठ्ने? सबैलाई युथहरूलाई एउटा के राम्रो क्वेसन हो यो भने जब हामी बिहान उठ्दा फ्रेस हुन्छौँ नि, त्यसको अर्थ स्लिप हामी सुत्यौँ। बिहान उठ्दा बेडबाट उठ्दाखेरि अलिकति एकछिन अरू सुतौँ भन्ने अवस्था आयो भने या त सपना धेरै देखिरहेछौँ, या त लेट सुतिरहेछौँ, या त राति मुभी हेर्न सुतिरहेछौँ, चाहिँ यस्तो माइन्डको खतरनाक सेन्सेसन हुन्छ माइन्डमा। राति जे चिज हेरेर या पढेर सुत्छौँ नि, लास्ट टाइम भोलिपल्टको फर्स्ट थट त्यहाँबाट स्टार्ट हुन्छ। हेभ यु अब्जर्भ इट? हाउ मेनी अफ यु हेभ अब्जर्भ? राति यदि हामीले क्राइम न्युज सुनेर सुतेको छ भने बिहानको थट्स नै अब त्यहीँबाट स्टार्ट हुन्छ।
त्यही भएर मुभी हेर्ने, डिबेट सुन्ने, या तर्क वितर्क हेर्ने, या नेगेटिभ च्यानल्सहरू हेर्ने, यदि हाम्रो रातिको ह्याबिट छ भने चाहिँ ध्यानको शुद्धताले असर गर्छ पूर्ण माइन्ड। त्यही भएर सुत्नलाई चाहिँ बिहान 6 घण्टा मिनिमम गीतहरू सुत्नुपर्छ। 6 आवर्स चाहिँ हामीलाई सुत्नु पर्यो ब्रेनको लागि पनि। अब 6 घण्टाले कतिलाई पुगेन भने 7 घण्टा पनि सुतौँ, तर रातिको टाइममा सुतौँ। 6 बजे भन्दा उता चाहिँ सुतेको हुनुभयो। 6 बजे भन्दा उता चाहिँ सुत्यो भने यु आर वेस्टिङ योर टाइम। ओके, Yes. great. Now, next question from Prisma. Yes, yes. एकछिन मेरो अनम्युट नै भएन। आइरहेको छ आवाज। ए ओके। हाई नमस्ते सर। सो लकडाउन भइकन चाहिँ होइन लाइक कति धेरै पोजिटिभ कुराहरू पनि सिकिएको छ होइन। म आफै पनि एकदमै अल्छी मान्छे थिएँ है। अनि त्यसपछि लकडाउन भइकन चाहिँ युट्युबहरूमा पनि भिडियो हेरेर हुन्छ कि कसरी हुन्छ होइन, सद्गुरुहरूको अनि गौर गोपाल दासहरूको भिडियोहरू हेर्थेँ म है। अनि त्यसबाट पनि एकदम इन्सपायर्ड भयो। तर एउटा कुरा चाहिँ मैले चित्त बुझ्ने एन्सर चाहिँ कोही पनि स्पिरिचुअल गुरुबाट पाएको छैन। सो हजुरलाई सोध्न लागेको एउटा क्वेसन, लाइक अब सोसियल बिइङ भइसकेपछि सोसाइटीमा एडजस्ट हुनलाई होइन हामी फ्रेन्डली भइन्छ कोहीसँग अब हेट हुन्छ, लभ हुन्छ, सबै खालको रिलेसन्स हुन्छ होइन। अनि एउटा मेन कुरा भनेको चाहिँ एक्सपेक्टेसन हुन्छ कि मान्छेहरूसँग। सो अब भन्न त भनिन्छ कोहीबाट केही पनि एक्सपेक्ट नगर भनिन्छ, तर अब भइहाल्यो रे, एक्सपेक्टेसन भइहाल्यो रे कोहीबाट होइन। त्यो अभियसली हुने कुरा हो, आफ्नो पढाइबाट, फ्यामिलीबाट, फ्रेन्ड्सबाट, आफ्नो रिलेसनसिपमा होइन एक्सपेक्टेसन भइहाल्यो। अब त्यो एक्सपेक्टेसनले हर्ट भयो, अब त्यसपछि चाहिँ के गर्ने त भनेर सोध्न मन लागेको थियो। एकदमै राम्रो, प्रिस्माले राम्रो ब्याकग्राउन्ड चाहिँ क्वेसन सोध्नु भएको छ कि मैले अलरेडी हिजो आज पोजिटिभ च्यानल्स या केही गुरुजहरूको बारेमा उहाँहरूको टकहरू सुनिरहेको छु। मलाई कति चाहिँ राम्रो भएको छ। स्टार्टिङ वाज भेरी नाइस। अब यहाँ के चाहियो भन्दा अब यसमा अनुभूति जोडियो भने चाहिँ, एक्सपिरियन्स जोडियो भने चाहिँ डेफिनेटली अबको यो चिजमा कन्ट्रोल आउँछ। जस्तो फर इक्जाम्पल अब प्रिस्मालाई के थाहा भयो भने रसभरी यो हालेर बन्छ, यो तरिकाले बन्छ, रसभरीमा यो इन्ग्रेडियन्ट्स छ, यतिमा यो अमाउन्ट अफ सुगर छ, यो अमाउन्ट अफ सबै छ। तर अब प्रिस्मालाई त्यो रसभरी चाख्न बाँकी छ, त्यसलाई खाएर त्यसको टेस्ट दिन बाँकी छ। एक्चुअली द मोमेन्ट यु टेस्ट द्याट, अनि त्यसपछि ओके यस आई नो अबाउट रसभरी भन्छ। अब अहिलेसम्म चाहिँ यु नो अबाउट रसभरी, बट एक्चुअली मेरो प्राइभेट एक्सपिरियन्स भइसकेको छैन। अब हामीलाई सायद हामी मात्रै कतिलाई थाहा छ कि माइन्ड कसरी शान्त राख्ने, हजारौं बुक पढेका छौँ, कयौं व्यक्तिको टक सुनेका छौँ, बट have you experienced that state of mind? That is the matter. त्यसको लागि चाहिँ एक्सपेक्टेसन राख्ने नराख्ने इट्स माई प्राइभेट। जस्तो भोलि जब अझै म्याच्योर हुँदै जान्छ, मच मोर म्याच्योर, मतलब यु आर अलरेडी म्याच्योर, बट अझै जति जीवनमा अनुभवहरू सँगाल्दै जान्छौँ, देयर इज अ कोटेसन, एक्सपेक्टेसन रिड्युसेस द जोय एन्ड सरप्राइजेस गिव्स यु मोर जोय। अपेक्षाले डेफिनेटली आनन्दलाई कम गर्छ, किनकि मैले सोचेको जस्तो मान्छे नहुन सक्छ। मेरो भाइलाई मैले जे सोचेको थिएँ उसले त्यो नगर्न सक्छ, मेरो मामालाई मैले जे सोचेको थिएँ त्यो नगर्न सक्छ, मेरो बोयफ्रेन्डलाई, मेरो हस्बेन्डलाई मैले जे सोचेको थिएँ त्यो नगर्न सक्छ, मेरो वाइफलाई मैले जे सोचेको थिएँ त्यो नगर्न सक्छ, किनकि द्याट इज माई एक्सपेक्टेसन। बट मैले जे सोचेँ अरूले त्यो गर्नैपर्छ भन्ने छैन नि होइन, उसको पनि त फ्रिडम छ नि त लाइफमा। तर त्यो मोमेन्टलाई स्वीकार्न सक्ने एबिलिटी, द पावर अफ एक्सेप्टेन्स जब मभित्र आउँछ, त्यसपछि मेरो एक्सपेक्टेसन फुलफिल नभए पनि मलाई हर्ट हुँदैन त्यतिखेर, किनकि म एक्सेप्ट गर्छु ओके, किनकि म उहाँको साइडबाट पनि हेर्छु, मेरो मामुको साइडबाट पनि मलाई हेर्छु। ओके, तर त्यो लेभलमा पुग्नलाई वी निड टु अगेन इन्क्रिज द्याट एनर्जी इनसाइड अस पेन। किनकि जस्तो सानो बाल्टिनमा पानी छ भने बलले जोडले हान्यो भने बाल्टिन पनि लड्छ, पानी पनि उठ्छ। स्विमिङ पुलमा गएर हामीले एउटा बल हानेको भए पानीको तरङ्ग उठ्ला, तर पानी त्यसरी बाहिर छिल्किन्न। अब नेपालको नदीमा, अलिक ठुल्ठुलो नदीमा गएर कोसीमा गएर बल हाल्नु त छ्याप्लाङ गर्छ, तीको ती बल गायब हुन्छ। भनेको जहाँ एनर्जी बढी छ त्यहाँ कुनै पनि अप्स एन्ड डाउनले छुन सक्दैन, तर जहाँ एनर्जी नै कम छ, फ्लो अफ एनर्जी नै कम छ, सानो सानो चिजले पनि डिस्टर्ब गर्छ। त्यही भएर वी निड टु अगेन इन्क्रिज एनर्जी, एन्ड जे पढ्नु भएको छ त्यसमा चाहिँ नाउ इट्स अ टाइम टु प्र्याक्टिस।
त्यसलाई जीवनको प्राइभेट एक्सपिरियन्स बनाउन जरुरी छ। इफ यु नो अबाउट योगा, नाउ यु हेभ टु प्र्याक्टिस योगा। इफ यु नो अबाउट मेडिटेसन, नाउ इट्स अ टाइम टु प्र्याक्टिस इट। Got it? I hope you got it answer. Thank you. Thank you. Well, also कति टाइम छ किन क्वेशन्सहरु धेरै छन्। क्वेशन धेरै छ मलाई। त्यो अनुसार क्वेशन कतिवटा लिने त्यसमा लिमिट गरौँ भनेर। So एउटा लास्ट लिऊ। अनि म के गर्छु भने जे क्वेशन छ नि अहिले त्यसको क्वेशन म पनि सेभ गर्छु। हजुर। अनि म एक दिन पुरै युथहरुको मैले कलेक्सन गरिरहेको छु, लगभग 3वटा कलेज अनि सबै ठाउँको युथहरुको क्वेशन कलेक्सन गरिरहेको छु। एक दिन म फेसबुकमा लाइभ आउँदैछु ताकि उहाँहरुको क्वेशन सबै त्यहाँबाट पनि एकचोटी आन्सर गर्छु। सो अहिले भएको क्वेशन गरौँ अनि हजुरलाई प्राइभेट पछि कुनै कल गर्नुपर्यो, कुरा गर्नुपर्यो भने हामीसँग फेसबुकको मार्फतबाट, व्हाट्सएपको मार्फतबाट या जुन जे मार्फतबाट मैले त्यो स्लाइडमा पनि मेरो आइडीहरु पनि सबै हालिराखेको छु। यु बी कनेक्टेड। अनि हामी यो 1 घण्टाको मात्रै मलाई राइलाले या रोटीले प्रेम गरेर समय दिएको होइन, सायद यो युथसँग भोलि लाइफ टाइम कनेक्टेड होस् भनेर यो प्लेटफर्म दिएको। अनि हामी पछि पनि कनेक्ट हुन सक्छौँ। ओके, जसको जति क्वेशन बाँकी छ म पनि सेभ गर्छु अनि मलाई फेरि पछि पठाइदिनु होला। ओके, लास्ट एउटा क्वेशन लिएर भयो। ओके, यो च्याटमा एउटा क्वेशन छ। We see some religious bodies promote strict vegetarian diet, but science suggests non-vegetarian diet too because of complete proteins found in animal products only. Would you please put some lights on it? It's a favorite topic. यो बारेमा म 2 घण्टा 3 घण्टाको प्रेजेन्टेसन गराउन सक्छु। Don't worry, if you are purely vegetarian, you will get every vitamins, minerals, जति पनि प्रोटिन। अब I am the example in front of you. म 14 वर्षको भेजिटेरियन भएको। Come now, let's do exercise. कसले सक्दैन पनि गर्न सक्दैन। Let's do running now. को कुद्न सक्छ। मलाई श्वास भन्ने नै हुन्न लाइफमा। If I run, if I do Surya Namaskar, have you heard the name Surya Namaskar? I can practice 108 rounds continuously within 20 minutes. And हामीलाई बचपनदेखि यही पाठ पढाइएको छ कि प्रोटिनको लागि मिट खानै पर्छ भनेर। बट अब म एक दुईवटा मात्रै सोर्स भनिदिन्छु। 100 ग्राम मिटमा 18% प्रोटिन पाइन्छ। बट 100 ग्राम हाम्रो त्यो मुङफली बदाम हुन्छ नि, 100 ग्राम त्यसमा अराउन्ड 40% प्रोटिन पाइन्छ। 100 ग्राम ब्रोकाउली थाहा छ? ब्रोकाउली 100 ग्राम ब्रोकाउलीमा 48% प्रोटिन पाइन्छ। प्रोटिन केमा धेरै पाइन्छ? अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भने एनिमल प्रोटिन ब्लडमा गएर जम्छ, त्यही भएर कोलेस्ट्रोल हाई हुन्छ। बट जति पनि वनस्पतिबाट आउने प्रोटिन छ त्यो रगतमा हुन्छ, त्यही भएर ब्लडलाई कहिले पनि डिस्टर्ब गर्दैन। त्यही भएर जसलाई मिठो लाग्छ मलाई जसरी पनि एउटा नडा बहाना चाहिन्छ खानालाई। उहाँलाई हामी त्यो मेरो जबरजस्ती फोर्स होइन कि भन्नै पर्छ। मेरो भन्ने इफ यु वान्ट हेल्दी लाइफ गरेर हेरौँ, 1 महिना गरेर हेरौँ, 2 महिना गरेर हेरौँ, बेटर भयो गरौँ, नभए के भनेर खाउँ न, कसले रोक्छ? यस। तर कहाँ चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट छ भने हामीलाई 2 किलो स्याउ किन्न चाहिँ महँगो जस्तो लाग्छ। हिजो आज त्यो 1500-1600 रुपियाँको मटन किन्नलाई चाहिँ हामीलाई महँगो लाग्दैन। यो चाहिँ अचम्म छ। यस, जुन चिजमा न्युट्रिसन धेरै छ, भिटामिन धेरै छ, मिनरल्स धेरै छ, त्यो चिज चाहिँ हामीलाई महँगो लाग्छ। बट जुन चिजमा टक्सिन धेरै छ, जुन चिजले चाहिँ बडीमा हेल्थको साथमा हेल्थ पनि बिगार्छ, त्यो चाहिँ हाम्रो लागि फेभरेट डाइट हुन्छ। त्यही भएर डोन्ट वरी, यदि साँच्चै भेजिटेरियन बन्यो भने चाहिँ नो साइड इफेक्ट, केही पनि इफेक्ट गर्नेवाला छैन। सो एउटा चिजको अलिअलि डर लाग्छ मान्छेलाई, भिटामिन डी को चाहिँ कमी हुन्छ कि भन्छ अलिकति। बट जो मेडिटेटर हो ऊ नेचरसँग प्रेमी हुन्छ, घाम पानी सबैसँग रुच्न मन पराउने हुन्छ। तर आजसम्म मेरो फ्यामिली र मलाई चाहिँ भिटामिन डी डिफिसियन्सी आजसम्म देखेको छैन। इभन मेरो चाइल्डलाई, बच्चालाई झन् मैले बाई बर्थ उनलाई त देखेकै छैन। एन्ड नाउ उसको म आज अब छैन मसँग आज, नत्र उसको म एउटा मेडिटेसनको कला देखाउँथेँ हजुरलाई। हजुरले त्यहाँबाट जे देखाइदिए पनि उसलाई यहाँ पुरै आँखा कस्दिएपछि पनि सी क्यान रिड फ्रम हियर, त्यहाँको चिज। जम्मा 6 वर्षकी छिन्। एन्ड सी स्टार्टेड प्र्याक्टिस 1 hour मेडिटेसन एभ्री डे। जस्ट इमेजिन हाम्रो मेरो एजमा आइपुग्दा उसको लाइफ कस्तो हुन्छ। बट मैले जबरजस्ती गराएकै छैन। सी फन्ड अफ डुइङ मेडिटेसन।
म्याट लिएर बस्छ यहाँ, आई अल्सो प्र्याक्टिस मेडिटेसन, टिच मी मेडिटेसन, आई वान्ट टु डु योगा। मतलब हामी जे ह्याबिट कल्टिभेट गर्न खोज्छौँ त्यो हाम्रो लाइफमा आउँछ। त्यही भएर यहाँ लडाइँ शाकाहारी र मांसाहारीको होइन, यहाँ लाइफमा हेल्दी र अनहेल्दी लाइफको हो। खाएर हेरौँ, एक महिना यत्रो वर्ष खाएर हेरेको, एक महिना नखाएर हेरौँ के हुन्छ। तर त्यो नखानको लागि विदाउट डुइङ मेडिटेसन, विदाउट डुइङ योगा, यदि खान खोजिरहेको छौँ, नखान खोजिरहेको छौँ भने त्यो लङ टर्म कमिटमेन्ट बन्दैन। 2 दिनलाई छोड्छौँ इमोसनल भएर, 14 दिनबाट खान सक्छ। यस, अनि फेरि खाना खुवाउनेहरू धेरै हुन्छन्, परिवारमा सबैलाई भेजिटेरियन भन्नु मन पर्दैन, ब्ल्याकमेल गरी खुवाउने संस्कारमा हुर्केको हामी। मलाई भेजिटेरियन बन्नलाई कति गाह्रो थियो त्यो समयमा। आज म पो परिवारमा स्ट्यान्ड हुन्छु, मेरो बच्चालाई नो मिन्स नो हुन्छ, बट मलाई भेजिटेरियन बन्ने बेलामा त इमोसनल ब्ल्याकमेल गरेर धेरै हुन्थ्यो फ्यामिली। तर केही फरक पर्दैन, केही फरक पर्दैन। ओके, थ्याङ्क यू भेरी मच। Thank you so much, Guruji. हजुर पक्कै पनि यो मेडिटेसन र हाम्रो यो योगाले धेरैको जीवनमा धेरै परिवर्तन ल्याएको छ। लिभिङ एक्जाम्पल इज माइसेल्फ, इट्स बिन 4 years होइन आर्ट अफ लिभिङ लागेपछि मेरो त्यो आर्ट अफ लिभिङमा लाग्नु अगाडिको अर्पणा र आर्ट अफ लिभिङ लागेपछिको अर्पणा म आफैलाई धेरै चिन्ने मौका पाएँ। थ्याङ्क यू पवन गुरुजी फर यर भ्यालुएबल टाइम। हजुरको प्रोग्राम अन्जुजीले मलाई फोन गरिसक्नुभयो, गुरुजीको चाँडै छोडिदिनु सायद पनि उठाउनु पाएको छैन। थ्याङ्क यू सो मच। हजुरको प्रोग्राम ल्याउँदै पनि हजुरले आफ्ना चाहिँ हजुरकोमा सेभ हुन्छ भने मेरोबाट सेभ भएन। हजुर मैले सेभ गरिसकेँ, म हजुरलाई इमेलमा पठाइदिन्छु सबै। ओके, फेरि सेभ गर्नु होला, लास्टमा पनि क्वेसन आएको च्याट। हजुर हुन्छ। हजुर थ्याङ्क यू सो मच। हजुरले आफ्नो अर्को प्रोग्राम हुँदै पनि हामीलाई समय दिनुभयो। एकछिन हजुर अब 1 minute मात्र बस्नु। ओभर टु यु मनसुन। Thank you so much, ma'am. Thank you so much, Guruji, especially for taking us into a deep sleep. I woke up and really realized that I'm event was. You've definitely helped us unveil the undiscovered part of our mind. I believe that everyone will take care of their breath before thinking about weekends dinner. Everyone will be conscious enough while consuming tamasic food. Everyone will think about the sleep before playing PUBG throughout the night. Now, I'd like to request Chair of Raila Subcommittee, Rotarian Amit Giri, to hand over token of appreciation to Guru Pawan Nepal. Also, the committee would like to ensure that the token is handed over to Guruji right after the lockdown ends. Thank you very much. Thank you. Thank you. यसको फोटो हुन्छ गुरुजीलाई चाहिँ मुरी धन्यवाद। तपाईँको आफ्नो प्यारलली अर्को प्रोग्राम हुँदै पनि हामीलाई यहाँ आएर एउटा अमेजिङ एक्सपिरियन्स गराउनु भयो। त्यो आफैमा अमेजिङ छ, त्यो पनि फ्रीमा गराउनु भयो, त्यसमा धेरै धन्यवाद भन्न सकिन्छ गुरुजी। थ्याङ्क यू अमृतजी, थ्याङ्क यू सबैजना। म अहिले लिभ गर्छु। सी यू अगेन। हामी सबलाई फेरि पछि भेट्छौँ। थ्याङ्क यू अर्पणाजी, थ्याङ्क यू एभ्रिवान।